यदि काम मात्र गर्ने हो एज अ ड्राफ्टर अथवा एज अ डिजाइनर यु डोन्ट ह्याभ टु डु एमआर चाहिँ त्यो अब्जेक्टमा चाहिँ बिल्डिङलाई चाहिँ अब्जेक्टमा ट्रान्सलेट गर्न खोज्ने अब जस्तो कारको सोरुम छ भने गाडीलाई नै सोरुम बनाइदिने त्यस्तो अथवा स्टेडियम छ भने फुटबललाई नै त्यो आएको त्यो सबै यति धेरै इनपुट र डिजाइनको कामहरू गरिन्छ अनि हेर्छु जुन कन्सेप्टले डिजाइन बनेको हुन्छ नि सुरुमा स्किमेटिक डिजाइनमा एन्ड हुँदासम्म त्यो चेन्जेसहरू यति धेरै आइसकेको हुन्छ कि इट डजन्ट लुक लाइक द सेम बिल्डिङ होला भन्ने हुन्छ क्या Welcome back to the new episode of My Art Stories, and I'm your host, Srijan. So, आजको पडकास्टमा हुनुहुन्छ हामीसँग आशिष सापकोटा. सो उहाँको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो अन्डरग्रेड आर्किटेक्चरमा नेपाल इन्जिनियरिङ कलेजबाट कम्प्लिट गर्नुभयो र त्यसपछि उहाँ चाहिँ थमस जेफरसन युनिभर्सिटीमा चाहिँ मास्टर्स अफ आर्किटेक्चरको लागि आउनुभयो र आजको पडकास्टमा चाहिँ उहाँले हामीलाई मास्टर अफ आर्किटेक्चरमा आउने स्टुडेन्ट्सहरूको लागि केही टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नुभएको छ र त्यसपछि करेन्टली उहाँ चाहिँ अहिले बिम लिडको रूपमा चाहिँ सदर्न वाल सिस्टम एटलान्टा जर्जियामा काम गरिरहनु भएको छ सो ही अल्सो टक्ड अबाउट हिज प्रोफेसन एज अ बिम लिड एन्ड वाट्स हिज रोल्स एन्ड रेस्पोन्सिबिलिटी and I hope this will be very much helpful for the people who wants to be a BIM manager, BIM lead, and also pursue Master of Architecture. And last but not the least, we also talked about architecture and fitness. So let's go for the podcast. अनि अब कन्भर्सेसन स्टार्ट गर्नलाई चाहिँ फर्स्ट एउटा सानो क्वेसन चाहिँ हजुरको फेभरेट बिल्डिङ चाहिँ के छ युएसमा हजुरलाई लाग्ने मेरो फेभरेट चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ एम्पायर स्टेट बिल्डिङ नै थियो म चाहिँ न्युयोर्क आएको हुनाले चाहिँ अब एकदमै म चाहिँ हाई राइज बिल्डिङहरूबाट एकदमै फेसिनेटेड थिएँ अनि मेरो रिलेटिभ्स दिदीहरूले त्यही न्युयोर्कमा बसिन्थ्यो अनि म न्युयोर्कमा आउँदाखेरि मलाई कजिनले जस्ट डाउन टाउन घुमाउने बेलामा जब मैले एम्पायर स्टेट रियल लाइफमा जब देखेको थिएँ इट वाज अमेजिङ त्यो एउटा बोल्ड इम्प्रेसन थियो आर्किटेक्चरमा ए मेरो पनि एकजना साथी चाहिँ यता एम्पायर स्टेटमा आई मिन कोर्गनको चाहिँ अफिस चाहिँ एम्पायर स्टेटमा रहेछ क्या अनि त्यहाँ काम गरेको भन्थ्यो क्या उसले चाहिँ अनि एम्पायर स्टेटको जुन अब बाहिरबाट हेर्दाखेरिको अरा छ त्यो चाहिँ फेरि बिल्डिङभित्र चाहिँ फिल हुँदैन भन्थ्यो क्या उसले चाहिँ जुन त्यो बाहिर जुन इम्प्रेसन छ त्यो बिल्डिङको त्यो चाहिँ फुटप्रिन्ट जुन छ त्यो म्यासिभ सिटीमा त्यो स्केल इट्स अमेजिङ भित्र इन्टिरियर चाहिँ आई थिङ्क इट्स डिफ्रेन्ट किनभने अब भेरी अलमोस्ट 1800-1900मा बनेको बिल्डिङ हो सो इन्टिरियर अलिकति बिट आउटडेटेड पनि भएको हुनसक्छ तर त्यो सिटीमा जुन अब इज हन्ड्रेड्स अफ स्काइस्क्रेपर स्टिल त्यसको प्रेजेन्स चाहिँ म्याटर गर्छ कि त्यो सिटीमा त्यस्तो खालको म चाहिँ अब हुन चाहिँ म चाहिँ न्युयोर्क जान पाएको छैन अब हेरौँ प्लान गरिरहेको छु कहिले मिल्छ भनेर अनि मलाई चाहिँ त्यही अब उसले चाहिँ काम गर्दाखेरि चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ नर्मल्ली अब एउटा एलिभेटरमा चढ्यो अनि त्यसपछि सिधै आफ्नो अफिसमा गयो अनि त्यसपछि वरिपरि भ्यू हेर्ने मात्रै सो त्यस्तो खासै इन्टिरियरले चाहिँ त्यति भाइब दिँदैन भन्ने सुनेको थिएँ कि मैले चाहिँ एम्पायर स्टेटको चाहिँ तर चाहिँ न्युयोर्क चाहिँ हेर्दाखेरि चाहिँ एकदम रमाइलो देखिने रहेछ म चाहिँ बस्टन जाँदाखेरि चाहिँ फ्लाइटबाट देख्दाखेरि नै पनि एकदम हुन्छ नि त्यो जुन बिल्डिङहरूको भाइब्सहरू देख्दाखेरि चाहिँ एकदम ह्यापनिङ प्लेस जस्तो लाग्दो रहेछ क्या अनलाइक अब डालस भनौँ न डालस त अब पुरै कार सेन्ट्रिक सिटी भयो नि त अनि एकदमै कहीँ जानु पऱ्यो भने नि कार चाहिने अनि त्यो वकेबिलिटी भन्ने नै छैन कि यहाँ चाहिँ अनि त्यसले चाहिँ अलिकति झ्याउ लाग्दो रहेछ कि डालस चाहिँ फेरि न्युयोर्कको एक्सपिरियन्स त्यस्तै खालको छ अलिकति मास ट्रान्जिट अब सबवेहरू जहाँ पनि एक्सेसिबल छ अनि सिटीमा रोडमा ट्राफिक भए पनि यु सी मोर ट्राफिक त पब्लिक मास ट्रान्जिटहरूमा मेरो फर्स्ट एक्सपिरियन्स नै मेरो कजिनले चाहिँ इभन सबवे पनि मलाई लिन हुँदैन अलिकति एक्सपिरियन्स गर्नुपर्छ सिटी भनेर मलाई सेन्ट्रल पार्कको एउटा एन्डबाट अलमोस्ट एन्ड अफ डाउन टाउन भनेको यो जुन पियर्स छ त्यो पियर्ससम्म अलमोस्ट एन्ड अफ द स्ट्रिट पियर्ससम्म हिँडाएर अलमोस्ट मोर देन 1 आवर्स हामीले सिटीको एक्सपिरियन्स लिँदै लाइक टल बिल्डिङ्सहरू हेर्दै त्यहाँको स्ट्रिट फुडहरू ट्राई गर्दै गएको थियौँ द्याट वाज अमेजिङ त्यो न्युयोर्क त्यसरी नै फिल हुन्छ जस्तो लाग्यो रादर देन गाडीमा अथवा एन्ड अल्सो दे हेभ त्यो टल बिल्डिङ्सहरू त्यो सिटी रुफटपहरू अहिले नयाँ रुफटपहरू खोलेको छ
इभन अब एम्पायर स्टेटकै माथि चढ्यो भने त यु सी अदर बिल्डिङ्स तर क्राइस्लर बिल्डिङ अथवा अहिले नयाँ नयाँ रुटटप रेस्टुरेन्टहरू पनि लाइक यु गेट सम अमेजिङ भ्युज द एज एनवाइसी बिल्डिङहरूबाट चाहिँ यु गेट सम अमेजिङ भ्युजहरू सो अब हामीले स्टार्ट त अर्कै वेबाट गऱ्यौँ होइन अब हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ न हजुरको अलिकति इन्ट्रोडक्सन बायो के भनिदिनुहोस् न मेरो नाम अशेष सापकोटा those who don't know me म 010 आर्किटेक्चर ब्याच नेपाल इन्जिनियरिङ कलेजबाट त्यसपछि ब्याचलर सकेर म मास्टर्स इन आर्किटेक्चर गर्न थमस जेफरसन युनिभर्सिटी फिलाडेल्फियामा आएको थिएँ 2017 मा इट वाज राइट आफ्टर अर्थक्वेक अनि 17 to 19 मेरो मास्टर्स अफ आर्किटेक्चर कम्प्लिट गरेपछि I started working professionally 2019 since now working through different projects and different experiences अहिले चाहिँ म currently Southern Wall System मा as a BIM Lead and a designer काम गर्छु I specialized in high performance building facade high rise to mid rise buildings and building envelope र prefab system मा चाहिँ I'm more focused right now अनि हजुरले चाहिँ अब त्यतिखेर एमआर गर्ने भनेर चाहिँ हजुरको माइन्डमा चाहिँ कसरी आयो किन भन्दाखेरि नर्मली जस्तो अब अहिले पनि कुरा गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ हामी चाहिँ अब कन्स्ट्रक्सन म्यानेजमेन्टमा जाने अर्बन प्लानिङमा जाने भनेर हुन्छ नि त एमआरमा एकदम रेयरली मान्छेहरू आउँदो रहेछ क्या त्यो चाहिँ मेरो एक्सपिरियन्स अनि हजुरले चाहिँ त्यही बेलामा चाहिँ जाने भनेर कसरी आयो दिमागमा हजुरको चाहिँ यो कुरालाई म अलिकति बढी अझ क्लारिफाई गर्न खोज्छु किनभने अलिकति स्लाइटली कन्फ्युजन पनि देखिरहेको छु मैले नेपालमा एज अ स्टुडेन्ट भर्सेस बाहिर जुन एमआर्क गर्न आउने भन्ने एउटा इम्प्रेसन छ एमआर्क भनेको चाहिँ बाहिर के छ भने बाहिर यु क्यान वर्क प्रोफेसनली ब्याचलर्स गरेर पनि मान्छेहरू प्रोफेसनली काम गर्न सक्छ तर हामी नेपालमा ब्याचलर्स गरेको हुनाले बाहिर जो मास्टर्स गर्न भनेर आउँछ until and unless you don't do MARC काम गर्न चाहिँ अलिकति गाह्रो हुने हुन्छ बाहिर चाहिँ किनभने they don't recognize हाम्रो ब्याकग्राउन्ड अनि अर्को कुरा भनेको चाहिँ यहाँ अब कतिलाई आएपछि मात्र थाहा होला एनकार्ब भनेको चाहिँ इट्स लाइक अ नेसनल आर्किटेक्चर एसोसिएसन बोर्ड हो जसले चाहिँ दे विल निड सर्टेन क्राइटेरिया टु मिट यो त्यो एजुकेसनल क्वालिफिकेसनमा चाहिँ सर्टेन कुराहरू मिट गरेको हुनुपर्छ त्यो चाहिँ एमआर्क थ्रुबाट मात्र मिट हुन्छ टु बी अ रेजिस्टर आर्किटेक्ट इन युएस नट काम गर्नको लागि मात्र होइन कि रेजिस्टर आर्किटेक्ट भएर प्रोफेसनल त्यो लाइसेन्स रिक्वायरमेन्टको लागि चाहिँ एमआर्क चाहिँ म्यान्डेटरी जस्तो कोर्स हो जुन चाहिँ यदि काम मात्र गर्ने हो एज अ ड्राफ्टर अथवा एज अ डिजाइनर यु डोन्ट ह्याभ टु डु एमआर्क तर त्यसले चाहिँ त्यो रिक्वायरमेन्ट मिट गर्ने हुनाले त्यो फ्युचर सेक्युर भयो त्यो एउटा कुरा भयो अर्को कुरा भनेको चाहिँ अब अहिले एमआर्क भनेर चाहिँ मैले सुनेको छु आई डोन्ट नो करेक्ट मी इफ आइम रङ त नेपालमा पनि एमआर्कहरू खोलिरहेको भन्ने छ अहिले चाहिँ उता हाम्रो पुल्चोक क्याम्पसमा छ जस्तो लाग्यो एउटा अब त्यसमा अब कोर्स रिक्वायरमेन्टहरू के छ तर एमआर्कको यहाँ ब्याचलर्स गर्नेले दे डोन्ट ह्याभ टु डु एमआर्क किनभने ब्याचलर बिआर्कले नै यहाँको बिआर्कले अलरेडी त्यो रिक्वायरमेन्टहरू मिट गरिसकेको हुन्छ सेम थिङ एज नेपालमा पनि ब्याचलर्स गऱ्यो भने युआर त्यो लाइसेन्स लिएर नेपालमा काम गर्न पाइन्छ त्यो कुराहरू हो अब मास्टर्स एमआर्क भनेर जुन स्टुडियो लिएर एग्रेसिभली गरिन्छ नि त्यो चाहिँ मोर फोकस टु गेटिङ अ लाइसेन्स र त्यो एनकापको रिक्वायरमेन्टको लागि हो युएसमा चाहिँ गर्ने चाहिँ अदरवाइज एमएससी इन आर्किटेक्चरहरू गरेर पनि तिमीले त्यो एक्सपिरियन्स चाहिँ गेन गर्न सक्छ थ्रु मास्टर्स एकजना ठ्याक्कै एउटा क्वेसन आएको थियो कि अस्ति पेजमा पनि अनि उसले चाहिँ हाम्रो बिआर्कले चाहिँ अब उता चाहिँ हाम्रो सर्टिफाइड आई मिन ट्रान्सफरेबल हुन्छ कि हुँदैन भन्ने कुरा थियो कि अनि मैले चाहिँ मलाई थाहा भएसम्म चाहिँ हुँदैन तर उसलाई चाहिँ अलिकति एमएसतिर जाने रहर रहेछ कि किन भन्दा एमएसमा चाहिँ अब एकदम इन्ट्रेस्टिङ कोर्सहरू हुन्छ नि त अब फेब्रिकेसन रोबोटिक्सहरू पनि इन्भल्भ हुन्छ अनि त्यो गर्न मन रहेछ तर अब यहाँ आएर फेरि रजिस्टर्ड आर्किटेक्ट नै हुने हो भने त फेरि एमआर्क नभए पनि हुँदैन नि त अनि ठ्याक्कै यो क्वेसन पनि आइरहेको थियो हजुरले ठ्याक्कै क्लियरिफाई गरिदिनु भयो भने अनि हजुरले त्यो बेलामा अब के अरे कतिवटा युनिभर्सिटीहरू एप्लाई गर्नुभएको थियो मैले त्यो बेलामा लगभग 3-4 वटा युनिभर्सिटीहरू अप्लाई गरेको थिएँ राम्रो नराम्रोदेखि लिएर ठिकको अलिकति चान्सेस हाई हुने खालको नै आई वाज रेकमेन्ड डुइङ द्याट टु एभ्रीवान इन्ट्रेस्टेड हुनेहरूलाई चाहिँ किनभने अल्टिमेटली चाहिँ यो युनिभर्सिटी त्यो युनिभर्सिटी भन्दा पनि इट म्याटर्स कि यु डु कतिको आफूले चाहिँ कतिको राम्रो गर्न सक्छ त्यो युनिभर्सिटीमा कतिको एक्सपिरियन्सहरू चाहिँ लर्न गर्न सक्छ बिकज त्यो 2 इयर्समा देयर इज
there is so many experience, so many resources to learn from. त्यो सक्दा नि सक्दैन क्या कुनै पनि कलेजबाट गर्नलाई जति सक्छ ग्राब गर्न सक्छ त्यो 2 इयर्समा चाहिँ आफूले ग्राब गर्ने हो फर यर फ्युचर प्रोफेसनल लाइफको लागि होइन. सो मैले पनि त्यस्तै ठिक्कको कलेजहरू अनि अब अभियसली अब नेपालमा भएपछि फाइनेन्सियली त्यो कुरा रिक्वायरमेन्टहरू मिट गर्नको लागि पनि फाइनेन्सियल एसिस्टेन्सिप अथवा ग्रेजुएट एसिस्टेन्सिपहरू चाहिँ चाहिने भएको थियो. त्यही भएर डिफ्रेन्ट कलेजहरूको अफर आयो. अल्टिमेटली चाहिँ कम्पेरिजन गर्दा यो थमस जेफरसनको आई फाइन्ड इट बेटर. लोकेसन वाइज पनि यो चाहिँ फिलाडेल्फियामा थियो विच वाज क्लोज टु न्युयोर्क अनि वासिङटन डिसी काइन्ड अफ इस्ट कोस्टको एउटा हब आर्किटेक्चरल हब जस्तो एरिया थियो. अनि फ्युचरमा चाहिँ मेबी जबको लागि पनि बेटर हुन्छ भन्ने सोचेर चाहिँ आई चोज त्यो ओभर अरू कलेजहरू चाहिँ. अनि आई थिङ्क इट फेड अफ प्रिटी गुड किनभने त्यो एक्सपोजर चाहिँ इट वाज नाइस. त्यो अब प्रोजेक्ट स्टुडियोमै प्रोजेक्टहरू चाहिँ न्युयोर्कमा फिलाडेल्फियामा त्यो सिटीहरूमा त्यो स्केलमा प्रोजेक्टहरू एक्सपोज भइरहेको थियो. जुरिज एन्ड कलेजेसहरू त्यस्तै खालको थियो, त्यहाँको कम्पिटेटिभ थियो. सो ओभरअल त्यो भएको हुनाले चाहिँ मैले थमस जेफरसन युनिभर्सिटी गरेको. त्यो कुरा चाहिँ मलाई पनि अलिकति फिल भयो क्या. किन भन्दाखेरि म चाहिँ अब यता आयोवा स्टेटमा आएँ. आयोवा स्टेट भनेको चाहिँ अब ठ्याक्कै मिड वेस्टमा पर्ने भयो नि त. अनि मिड वेस्टको त खासै अब त्यस्तो कनेक्सन भएन नि त. अब वेस्ट कोस्ट इस्ट कोस्ट नै हो आर्किटेक्चरको लागि अलिकति राम्रो भनेको चाहिँ. अनि इन्टर्नसिप खोज्दाखेरि जब खोज्दाखेरि चाहिँ ओके ल अब कनेक्सन नै छैन भन्ने जस्तो फिल हुँदो रहेछ क्या. अब त्यही भएर अब हुन त अब नराम्रो भन्न खोजेको होइन, जस्ट एज अ रियालिटी होइन, जे थियो त्यो भनेको मैले चाहिँ. त्यही भएर मलाई चाहिँ अहिले चाहिँ यसो सोच्दाखेरि मिड वेस्टमा पढ्न र नलेज लिनलाई चाहिँ ठिक छ. किन भन्दाखेरि पैसाहरू एकदम कम हुन्छ, लिभिङ कस्ट एकदम अफोर्डेबल हुन्छ. तर कनेक्सन बिल्ड गर्नलाई चाहिँ अलिकति कम्पेरेटिभली गाह्रो हुँदो रहेछ क्या मिड वेस्टमा चाहिँ. अनि तर पनि अब यता मैले कोर्गनमा एप्लाई गर्दाखेरि चाहिँ मेरो साथीहरू थियो अनि अलिअलि रेफरलहरू यताउता मिलाएर यता पाएको थिएँ मैले चाहिँ. अनि जस्ट अब ठिकै अलिकति ट्रान्जिसन रमाइलो भइरहेछ भनौँ. अनि ब्याक टु अब हजुरकै कुरामा होइन, हजुरले अनि जुन अब एसिस्टेन्टसिपहरूको कुरा गर्नुभयो नि, त्यो चाहिँ हजुरले कसरी पाउनु भएको थियो त्यो बेलामा चाहिँ? असिस्टेन्टसिपको लागि चाहिँ त्यो बेलामा चाहिँ जिआरई र टोफेल म्यान्डेटरी थियो. अहिले बिस्तारै त्यो फेड हुँदै गइरहेछ, गर्दा राम्रो भन्ने छ, तर नट रिक्वायरमेन्टमा अहिले बिस्तारै हटाउँदैछ. डिफ्रेन्ट कलेजेसहरू इभन ठुल्ठुलै कलेजहरूले पनि हटाउँदैछ. अनि अब एसओपी वाज अलिक बढी क्रिटिकल भन्छु. एसओपी भनेको स्टेटमेन्ट अफ पर्पज, जुन चाहिँ वाइ यु वान्ट टु डु मास्टर्स र वाट्स यु फ्युचर प्लानिङ भन्ने कुरा एउटा 1 or 2 पेजको एउटा स्टेटमेन्ट हुनुपर्ने हुन्छ. त्यो क्रिटिकल हुन्छ. अनि अब धेरैजना चाहिँ अन्डर ग्रेजुएटको स्कोरलाई एकदम स्ट्रेस गरिरहेको हुन्छ. त्यसलाई चाहिँ म धेरै स्ट्रेस नलिन पनि भन्छु, किनभने दे लुक एट एउटा क्वाड्रेन्ट बेसिसमा. लेट्स से 100 क्वाड्रेन्टमा कसैले जज गर्छ भने त्यसमा 25 फर अन्डर ग्रेडको त्यो जिपिएलाई हुन्छ भने 25 लेट्स से एसओपी, 25 जिआरई र 25 चाहिँ पोर्टफोलियो. सो यदि तिमी अन्डर ग्रेडमा इफ यु आर विक अथवा एउटा मिनिमम रिक्वायरमेन्ट मिट गर्न सकेन भने आई वुड से कि त्यो अरू 3टा कुरामा फोकस गर्यो भने देयर इज अ हाई चान्स यु विल गेट द एसिस्टेन्टसिप स्कलरसिपहरू चाहिँ. अनि मोस्ट लाइकली चाहिँ त्यो अब फलमा अलिक बढी एक्सेप्टेन्स पाउने चान्सेसहरू पनि हाई हुन्छ भन्छ, किनभने रिन्यू त्यो टाइममा चाहिँ रिसर्चहरूको लागि. बट अदरवाइज त्यो कुराहरूमा चाहिँ फोकस गर्न. त्यो कुरा चाहिँ मलाई पनि लागेको थियो. किन भन्दा मेरो एकजना साथी अस्ति ठ्याक्कै हामीले पडकास्ट नम्बर 2 चाहिँ उसँग मैले सुट गरेको थिएँ. अनि उसको पनि ब्याचलर्समा चाहिँ त्यति अब बबालै मार्क्स भन्ने चाहिँ थिएन उसको, तर उसले चाहिँ जिआरईमा चाहिँ एकदम मेहनत गरेको थियो कि. अनि जिआरईमा चाहिँ उसले 328 लिएर आएको थियो कि. अनि त्यो पछि चाहिँ उसले चाहिँ यता पेन स्टेटमा पेन्सिल्भेनियामा नै पाएको थियो कि. अनि आर्किटेक्चर इन्जिनियरिङ गरिरहेको थियो. अनि अहिले पिएचडीमा हि इज डुइङ प्रिटी गुड होइन. अनि त्यो कुराले चाहिँ ठ्याक्क अब त्यो क्वेसनहरू पनि आइरहेको हुन्छ कि स्टुडेन्टबाट चाहिँ अब कुन चाहिँलाई चाहिँ कतिको फोकस गर्ने भनेर. अनि मलाई पनि पोर्टफोलियो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या. किनभने एमआर्क नै गर्ने भएपछि त एट द एन्ड उनीहरूले हेर्ने भनेको त त्यो स्किल नै हो नि त होइन. अनि हजुरको चाहिँ अब ओभरअल एमआर्क एक्सपिरियन्स चाहिँ कस्तो थियो? अब भन्नुपर्दाखेरि नेपाल र अब एमआर्कलाई त कम्पेयर गर्दाखेरि अभियसली एमआर्क राम्रो नै हुन्छ होइन, तर अब एज अ डिफरेन्ट चाहिँ के पाउनु भयो हजुरले चाहिँ? एज अ एक्सपिरियन्स आई थिङ्क इट वाज अमेजिङ एक्सपिरियन्स, किनभने त्यो नेपालको ब्याचलर्समा अलिकति सर्टेन कुराहरू मिस भइरहेको, अझै धेरै कुराहरू सिक्ने ठाउँहरू खोजिरहेको थिएँ. अनि
I immediately want to do the masters. त्यो पनि हाम्रो चाहिँ पिरियड कस्तो थियो भने ठ्याक्कै 2015 मा थिसिस थियो, त्यो बेलामा अर्थक्वेक भएको थियो, a lot of बिल्डिङ्सहरू डिस्ट्रोय भएको थियो, इन्क्लुडिङ दरारादेखि लिएर डिफ्रेन्ट दरबार स्क्वायरहरू बिल्डिङहरू. And I was a little bit fascinated with high-rise building पनि. अनि मेरो मास्टर्समा चाहिँ 2 years एक्सपिरियन्स गर्दाखेरि मेरो प्रोजेक्ट स्टुडियोहरू पनि मेरो त्यस्तै हाई-राइज खालको टाइपको बिल्डिङहरू मैले सिलेक्ट गरेर लिएको थिएँ. अनि there were a lot of different courses optionsहरू, UPenn, Penn State, like कलेजहरूको प्रोफेसरहरू पनि. यहाँ चाहिँ कस्तो हुन्छ नि, प्रोफेसर एउटा कलेजमा नभइकन they are like collegiate in different university, अनि उहाँहरू एज अ गेस्ट लेक्चरहरू आइरहेको हुन्थ्यो. Actually, I still remember first semester ma Tom Men चाहिँ he came as a guest lecturer from all the way from SciArt, California. But he always inspired me in different ways. And usko lectures I was pretty inspired. And there were a lot of professional usko project or alikati parametric designing haru pani bhairako huन्थ्यो. अनि हाम्रो फर्स्ट सेमिस्टरमा होला राइनो सफ्टवेयर र ग्रासहोपर चाहिँ इन्ट्रोड्युस भयो. एउटा इलेक्टिभ कोर्स थियो, हाम्रो लिनै पर्ने थियो मास्टर्समा. अनि एकदमै नयाँ थियो. अब नेपालमा त कहिले सुनेको पनि थिएन, अलिअलि सुनेको देखेको भए पनि त्यो थियो जस्तो भइरहेको थियो. अनि तै पनि ठिकै छ लिएर हेरौँ भनेर म र एकजना यस्तै इन्टरनेसनल साथीले चाहिँ एज अ इलेक्टिभ लियौँ. फर्स्ट सेमिस्टर इट वाज सो टफ. त्यो टुल्सहरू रेकग्नाइज गर्ने एकदमै गाह्रो भयो. तर मलाई चाहिँ अलवेज त्यो टेक नयाँ सफ्टवेयरसँग इन्ट्रेस्टेड थियो. सो आई हाउएभर म्यानेज त्यो सेमिस्टर चाहिँ. अनि त्यो सेमिस्टर सकेपछि चाहिँ अनि इभेन्चुअली आफ्नै स्टुडियोजहरूमा पनि त्यो सफ्टवेयरहरू युज गर्न थालियो, राइनो, ग्रासहोपर. अनि त्यहाँ डिफ्रेन्ट 3D प्रिन्टरहरू थियो, CNC राउटरहरू, लेजर कटिङहरू, टुल्सहरू, सबै कुराहरू भएको हुनाले चाहिँ यही नै हो टाइम सिक्ने गर्ने. अब अहिले गऱ्यो भने फ्युचरलाई पनि सिकिन्छ होला भनेर चाहिँ आई स्टार्टेड युजिङ इभन अब स्केचअप, अटोक्याडमा स्किल्स राम्रो भए पनि जसो गाह्रै भए पनि राइनोमै गर्न आँटियो. अनि ग्रासहोपरहरू युज गर्न थालियो. डिफ्रेन्ट स्टुडियो बाहेक डिफ्रेन्ट युट्युब ट्युटोरियल्सहरू हेरेर अनि त्योहरू गर्न थालेपछि अनि प्रोफेसरहरूबाट पनि हेल्पहरू आउँथ्यो. उहाँहरूले हेल्प गर्नुहुन्थ्यो अलिकति स्क्रिप्ट, ग्रासहोपर स्क्रिप्टहरू लेख्नलाई, त्योहरू गर्नलाई. अनि सो त्यसरी चाहिँ मैले आफूले अलिकति प्यारामेट्रिक डिजाइन र हाइराइज बिल्डिङतिर चाहिँ अलिकति इन्क्लाइन गरेँ आफूलाई. अनि त्यो हुँदाखेरि लाइक थिसिसमा पनि आई पिक्ड हाइराइज बिल्डिङ एज अ प्यारामेट्रिक डिजाइन. अनि साइटको लागि मलाई एकदमै लाइक कहाँ लिनु साइट भइरहेको थियो. अब युएसमा लाइक इट्स म्यासिभ, सट्टा लिन नै मिल्ने ठाउँ थियो. तर somehow the 2015 को earthquake kind of reminded me like नेपालमा त्यो जुन फियर ल्याएको थियो about high-rise building एउटा स्ट्रक्चरल कुराहरूले चाहिँ एकदम मेजर इस्यु भएको थियो. people were scared of the अग्लो बिल्डिङ, 3-4 तलेको बिल्डिङमा पनि बस्न डराउने त्यो एउटा फियर आइसकेको थियो. अनि लुकिङ एट अब जापान भनेको वान अफ द earthquake prone regions, San Francisco छ हैन, they still have high-rise building there. त्यो it's just a matter of how you think about design र त्यो स्ट्रक्चरल कुराहरूलाई भन्ने भएको थियो. Then I did an in-depth research त्यो लोकेसनमा बनेको बिल्डिङहरूदेखि लिएर डिफ्रेन्ट केस स्टडीहरू गरेँ. Then I picked the same Dharara site location and I wanted also त्यो आफै आयो कि दिमागमा, like I think this is the ideal location to show that यस्तो एरियामा पनि we can make or structurally sound building र high-rise building चाहिँ we can do भनेर मैले मेरो स्टुडियोको प्रोफेसरसँग डिस्कस गरेँ. He was very excited. I think that's a really good options भने. उसले चाहिँ मलाई सर्टेन केस स्टडीहरू गरेर त्यहाँको सराउन्डिङ बिल्डिङ उसले चाहिँ मलाई धेरै अग्लो पनि नबनाऊ, किनभने अब इट्स नेपाल, त्यहाँ बिल्डिङ नै बनेको छैन भने त धेरै 100 स्टोरीको बिल्डिङ बनाएर द्याट विल बी नट द पोइन्टको कुरा हुँदैन भने. सो त्यो कुराहरूलाई चाहिँ मैले आफ्नो थिसिसमा इन्क्लुड गरेर मैले 30 स्टोरीमा चाहिँ लिमिट गरेर गरेँ थिएँ. 25 to 30 स्टोरीमा मिड राइज मा इन्क्लुड गरेर मैले एउटा थिसिस गरेको थिएँ. सो द्याट्स माई त्यो हाइलाइट अफ द होल थिसिस. त्यो चाहिँ अब त्यो बिल्डिङको बारेमा इट्स अ लङ स्टोरी, तर जस्ट इट वाज स्याटिस्फाइङ. मैले
हजुरको ठ्याक्कै त्यो थिसिस मैले युट्युब च्यानलमा भिडियो चाहिँ देखेको थिएँ। जस्ट एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई पनि किन भन्दाखेरि हजुरको सायद लिङ्क्डइनमा पनि थियो जस्तो लागेको थियो त्यो इमेजहरू त्यस्तो चाहिँ। हजुर अनि त्यो देख्दाखेरि मलाई चाहिँ ओके देयर इज समवान जसले चाहिँ अब प्यारामेट्रिक कुराहरूमा चाहिँ अलिकति अब नेपालबाट त्यति धेरै चलिराखेको मान्छेहरू मैले पनि भेटेको थिइनँ पहिला चाहिँ। अनि उम्, हजुरको देख्दाखेरि चाहिँ ओके दिस सिम्स रियली इन्ट्रेस्टिङ भन्ने मलाई पनि भएको थियो कि। अनि उम्, ठ्याक्क मेरो पनि मास्टर्सको एक्सपिरियन्समा चाहिँ म पनि सुरुमा फर्स्ट इयरमा आउने बित्तिकै नै अब यहाँ चाहिँ फेरि हाम्रो फर्स्ट स्टुडियोमा चाहिँ यो एनर्जी एफिसियन्ट बिल्डिङ डिजाइन थियो क्या। अनि उम्, त्यसमा चाहिँ फेरि क्लाइमेट स्टुडियो युज गर्नुपर्ने थियो। अनि क्लाइमेट स्टुडियो भनेको चाहिँ राइनोको प्लगइन टाइपको थियो कि। उम्, अनि त्यो भएपछि अब राइनो पहिला त्यति चलाएकै थिएन, आइडिया नै थिएन। अनि एक सेमिस्टरमा राइनो, ग्रासहपर, क्लाइमेट स्टुडियो 3टै सिक्नु परेको कि। अनि त्यो सिक्दाखेरि एकदम ओभरवेल्मिङ चाहिँ भएको थियो। अनि त्यो अब ग्रासहपरको त फेरि स्क्रिप्टिङहरू त्यो एकदम बुझ्नै टाइम लाग्छ नि त सुरुमा त। उम्, अनि तर पछि त्यो पछि चाहिँ फेरि मैले अब यति जस्ट एक लेभलको राम्रो गरेँ कि अनि मैले गएर डिपार्टमेन्ट चेयरलाई चाहिँ म चाहिँ ग्रासहपरमा जस राम्रो छु, मलाई चाहिँ यसको लागि टिए दे नेक्स्ट इयर भनेँ क्या। अनि उम्, उसले चाहिँ ओके भन्यो। अनि त्यसपछिको सेकेन्ड इयरमा चाहिँ म ग्रासहपर राइनोको क्लासमा चाहिँ टिए थिएँ क्या। अनि उम्, त्यो चाहिँ जस्ट मेरो एउटा इन्ट्रेस्टिङ स्टोरी भनौँ न एमआर्क उम्, गर्दाखेरिको। जुन कुरा आउँदैन थियो त्यसलाई नै पछि सिकेर अनि पछि टिए भएर जस्ट उम्, रमाइलो भएको थियो। अनि त्यही त अनि हजुरले चाहिँ अब प्राइम डिफरेन्स चाहिँ अब बिआर्क र एमआर्कमा चाहिँ के देख्नुहुन्छ? सानो एउटा भन्नु पर्यो भने चाहिँ? आई थिङ्क बिआर भनेको चाहिँ एउटा स्किलहरू डेभलप गर्दै लाने लाइक लास्ट स्टुडियोहरू टन्नै हुन्छ एभ्री सेमिस्टर अलमोस्ट एउटादेखि लिएर मल्टिपल स्टुडियोहरू गरिरहेको हुन्छ। सो त्यो डिफ्रेन्ट प्रोजेक्टहरूको चाहिँ सानो सानो कुराहरू चाहिँ नोटिस गर्नलाई त्यो एउटा बिगिनरको रूपमा लिन्छु ब्याचलर्समा चाहिँ। मास्टर्स भनेको चाहिँ आई थिङ्क ब्याचलर्स नै इनफ हुन्छ पनि भन्छु, दोज हु गेट सेटिस्फाइड प्रोफेसनली रेडी छ काम गर्नको लागि भने। तर मास्टर्स भनेको चाहिँ इट्स मोर लाइक लेट्स से यु वान कुनै पनि एउटा टपिकमा चाहिँ एकदमै आफू फोकस हुन मन छ, त्यो टपिकको बारेमा चाहिँ एकदमै इनडेप्थ रिसर्च गरेर त्यो टपिकलाई चाहिँ एक्सप्लोर गर्नु छ एन्ड यु वान स्पेसलाइज इन द्याट टपिक भने चाहिँ आई वुड रेकमेन्ड डुइङ मास्टर्स। मेरो एक्सपिरियन्स पनि त्यस्तै नै भयो। मैले मास्टर्स गर्नुको रिजन अब नेपालमा धेरै जस्तो रेजिडेन्सियल प्रोजेक्ट गरेको हुनाले त्यस्तो खालको एक्सपिरियन्स अलरेडी सिङ्गल फ्यामिली टाइपको एक्सपिरियन्स भएको थियो। अनि मास्टर्समा चाहिँ मैले त्यो अब हाइराइज बिल्डिङ गरेको कारणले चाहिँ मेरो पोर्टफोलियोमा मैले त्यस्तै प्रोजेक्टहरू इन्क्लुड गरेको हुनाले मेरो मिक्स्ड युज र रिटेलमा स्पेसलाइज भएको थियो त्यो मेरो हाइराइज बिल्डिङ। मैले त्यो अकुपेन्सीको कुराहरू गर्नुपर्दा अनि मेरो जब एक्सपिरियन्स पनि त्यो कुराहरू मैले पोर्टफोलियोमा फोकस गरेको हुनाले चाहिँ मलाई जब अफरहरू पनि त्यस्तै खालको टाइपको आउँदो रहेछ। सो त्यो कुराहरू चाहिँ म एभ्री स्टुडेन्टलाई चाहिँ रेकमेन्ड गर्छु। पछि के गर्ने हो स्योर नभए सर्टेन नभए पनि द थिङ्स यु इन्क्लुड इन यर पोर्टफोलियो, किनभने ब्याचलर्स पनि धेरै स्टुडियोहरू गरेको हुन्छ बट सबै कुरा पोर्टफोलियोमा हाल्नुपर्छ भन्ने छैन। आई वुड जस्ट 5वटा प्रोजेक्ट हाल, तर त्यो 5वटा प्रोजेक्टले चाहिँ एउटा कुरा एको गरिरहेको पर्छ तिम्रो स्किल्सको होस् अथवा आफूलाई के थाहा छ त्यो कुरा चाहिँ रिफ्लेक्ट गरेको हुनुपर्छ। पोर्टफोलियो काइन्ड अफ रिफ्लेक्ट्स होइन। त्यो हुनाले चाहिँ ब्याचलर्सको अब त्यही अनुसार पोर्टफोलियो बन्ला, मास्टर्सको त्यही अनुसार पोर्टफोलियो बन्ला। तर त्यो पोर्टफोलियो जे छ हेर्नेले त त्यही बुझ्ने हो नि त, यु आर इन्ट्रेस्टेड इन यो कुराहरू चाहिँ तिम्रो स्किल्स स्ट्रेन्थ हो। अनि अब इभन विकनेसेस पनि राख्दा इट डजन्ट म्याटर होइन। मेरो यो विकनेसेस भने उनीहरूले बुझेर त्यो कुराहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ। सो सो आई थिङ्क त्यो कुरा त्यसरी फोकस गरेर बनाउँदा चाहिँ इट्स बेटर इन पोर्टफोलियो पनि। त्यही त मलाई पनि खासमा चाहिँ बिआर्क र एमआर्कमा चाहिँ एउटा मेन कुरा त अब कन्ट्री नै डिफ्रेन्ट भयो नि त। सो हामीले कन्टेक्स्ट नै डिफ्रेन्ट पाउने भयो जस्तो लाग्छ कि। बिआर्कमा भनेको हाम्रो नेपाली कन्टेक्स्टमा कुराहरू हुन्छ होइन। अब हुन त ओभरअल ग्लोबल कन्टेक्स्ट पनि होला, बट एट द सेम टाइम हामी युएस आइसकेपछि चाहिँ अलिकति होराइजन एक्सपान्ड भएको हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भएको थियो। प्लस अब टेक्नोलोजीको कुराहरू भयो। अनि मैले चाहिँ फेरि मेरो लास्ट सेमिस्टरमा चाहिँ 3D प्रिन्टिङको एउटा स्टुडियो थियो कि। अनि 3D प्रिन्टिङको स्टुडियोमा चाहिँ हामीलाई चाहिँ यता बस्टनमा चाहिँ अटोक्याडको जुन एउटा प्रिन्टिङ स्टेसन नै रहेछ कि उनीहरूको। अनि त्यहाँ लगेर डिफ्रेन्ट काइन्ड अफ प्रिन्टरहरू युज गरेर एक्सपेरिमेन्ट मात्र गर्ने खाले पनि थियो क्या एउटा। अनि जस्ट त्यस्तो अलिकति हुन्छ नि, आफूलाई चाहिँ अब टेकमा इन्ट्रेस्ट छ भने चाहिँ त्यही अनुसारको युनिभर्सिटी पनि हेर्नु पर्यो। नट लाइक कि जे पाइन्छ अब हुन त अब लास्टमा त्यही नै पनि हुनसक्छ कतिलाई होइन, जे पायो म त्यहीँ जान्छु भन्ने पनि हुन्छ। तर अलिकति त्यो कुराहरू पनि हेर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई पनि। त्यो कुराहरू म्याटर गर्छ।
अनि हजुरको अब यो पछि चाहिँ इन्टर्नसिपको एक्सपिरियन्स चाहिँ होइन हजुरले एचकेएसमा जानुभयो नि होइन अलिकति एचकेएसको बारेमा भनिदिनुहोस् न अनि हजुरको इन्टर्नसिप एक्सपिरियन्सहरू इन्टर्नसिप चाहिँ मैले त्यही मैले भने नेपालमा एकदमै सिङ्गल फ्यामिली खालको घर डिजाइन गरियो त्यो कुराहरू पोर्टफोलियोमा हालेको थियो अनि मैले इन्टर्नसिप चाहिँ मैले फाइनल पढ्दा पढ्दै सेकेन्ड इयरको फाइनल सेमिस्टरमा थिसिसको प्यारलले नै इन्टर्नसिप पनि गरेँ आई गट इन्टर्नसिप फ्रम टोल ब्रदर्स उनीहरू चाहिँ युएसमा दे आर स्पेसलाइज इन लग्जरी होम बिल्डिङको रूपमा दे आर वान अफ द टप बिल्डर्स नै हो उनीहरू युएसमा होइन सो उनीहरूको हेड क्वार्टर फिलाडेल्फियामै थियो मेरो जस आई गट कन्ट्याक्ट त्यो पोर्टफोलियोहरू सेयर गर्दाखेरि दे रिच मी आउट अनि मेरो जस्ट सिङ्गल फ्यामिली बिल्डिङहरूको पोर्टफोलियोहरू दे वर इन्ट्रेस्टेड अनि आई वाज इन त्यो स्टुडियोमा चाहिँ एज अ क्याड टेक्निसियनको रूपमा चाहिँ आई गट इन्टर्नसिप एकदमै गाह्रो नै भएको थियो त्यो बेलामा चाहिँ अब थिसिस साइडमा राखेर अलमोस्ट आई वुड 30 hours 20 to 30 hours चाहिँ पार्ट टाइम इन्टर्नसिपको रूपमा गरेको थिएँ इट वाज अलिकति टाढा पनि थियो त्यो बेलामा अब कलेजबाट अलमोस्ट 1 hour 1.5 hours जस्तो डिस्टेन्समा थियो आई युज टु कम्युट पब्लिक ट्रान्सपोर्टेसनमा बिहान 5 बजीतिर उठेर दुईटा बस चेन्ज गरेर आई युज टु रिच देयर समहाउ गाडीमै सुतिन्थ्यो कहिलेकाहीँ अब अनि दिनभरि काम गर्यो बेलुका आयो स्टुडियोको बेला थिसिसको बेलामा त क्लास पनि 1-2 दिन हुन्थ्यो अनि नन क्लास डे भएको दिन चाहिँ इन्टर्नसिपमा गइन्थ्यो अनि अब विकेन्ड्समा भनेको फेरि अब आयो कहिलेकाहीँ अब कहिलेकाहीँ इन्टर्नसिप गऱ्यो कामबाट फर्केर आउने बित्तिकै अनि फेरि थिसिसको काम सुरु गऱ्यो होइन राति बसिन्थ्यो 2-3 बजेसम्म बसेर काम गऱ्यो बिहान 7-8 बजे उठेर फेरि ब्याक टु स्टुडियो त्यो थियो लास्ट सेमिस्टर अलमोस्ट 2 years नै त्यस्तै नै थियो लास्ट सेमिस्टर वाज अलिकति टफ थियो प्रोफेसनलतिर अब जाने स्टार्टिङ पनि भइरहेको प्लस एकाडेमिकलाई पनि ह्यान्डल गर्नुपर्ने थियो किनभने त्यसले नै अब जब डिटरमाइन गर्ने त्यो हुन्थ्यो सो इट वाज अल इन अल गुड एक्सपिरियन्स भन्छु डिफ्रेन्ट एक्सपिरियन्स भए पनि इट वाज गुड एक्सपिरियन्स टु स्टार्ट विथ त्यो इन्टर्नसिपको भयो अनि अब थिसिसहरू सबै कम्प्लिट भएपछि इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एउटा गाह्रो के छ भने देयर इज अ 3-month विन्डो पिरियड अब स्टेम प्रोग्राम छ भने one स्टेम भयो पनि नन स्टेम भयो भने यु हेभ 3 months सुरुमा त त्यो ओपिटी अप्लाई गर्ने टाइम भन्छ अनि आई वाज अफर्ड त्यो इन्टर्नसिप गरेकै ठाउँमा पनि आई वाज अफर्ड जब तर मलाई चाहिँ अलिकति सिङ्गल फ्यामिली नै एउटा मलाई चाहिँ अलिकति बढी एक्सपोज गर्न मन थियो लाइक आई सेड मलाई अलिकति हाइराइजमा इन्ट्रेस्ट आइसकेको थियो तिनीहरूले जस्ट सिङ्गल फ्यामिली होम टाइपको बिल गर्ने हुनाले मलाई अलिकति इन्ट्रेस्टेड चाहिँ थिएन तर अब लास्ट रिजल्टमा यदि केही पाएन भने द्याट्स एन अप्सन भन्ने चाहिँ थियो सो द्याट्स हाउ इम्पोर्टेन्ट इन्टर्नसिप चाहिँ है द्याट्स वाइ इन्टर्नसिप इज इम्पोर्टेन्ट पनि सकेसम्म पढ्दाखेरि इन्टर्नसिप गऱ्यो भने केही नभए पनि त्यो इन्टर्नसिप गर्ने ठाउँमा पनि अफर हुन्छ जबहरू होइन भने अरू ठाउँहरू पनि अप्लाई गर्न सकिन्छ अनि आई रिमेम्बर त्यो 3 months आफ्टर ग्रेजुएसन मैले त्यो 3 monthsमा जब अफर लेटर लिएर बल्ल त्यो ओपिटी चाहिँ भ्यालिड हुन्थ्यो नत्र यु हेभ टु गेट ब्याक टु यर होम कन्ट्री होइन एकदमै स्ट्रेसफुल सिचुएसन छ द्याट वाज एकदमै स्ट्रेसफुल आई स्टिल रिमेम्बर अनि मैले इफ आई रिमेम्बर इफ नट 1000 मैले अलमोस्ट 400-500 जब एप्लिकेसनहरू ड्रप गरेको थिएँ होला 400-500 या थ्रु लिङ्क्डइन थ्रु इन्डिड यो जति पनि वेबसाइटहरू छ थ्रु अफिसियल कम्पनीको वेबसाइटमा गएर त्यति डेस्परेट थिएँ कि म होइन किनभने आई न्यू कि आई हेड टु गेट अ जब अनि इन्टरनेसनल स्टुडेन्ट अर्को स्ट्रेस के छ भने द कम्पनी हेज टु स्पोन्सर होइन कम्पनीले चाहिँ भिजा स्पोन्सरसिप गरेन भने गएर पनि काम भएन किनभने ओपिटी पछि यु हेभ टु गेट एन H1B सो त्यो सबै कुराहरू माइन्डमा थियो जबहरू अप्लाई गरिरहेको थियो 1-2टा जब अफरहरू पनि आयो फिलाडेल्फियामै आयो 1-2टा जब अफरहरू इट वाज अ गुड अफर भन्छु नट ब्याड तर इन द मिडल अफ त्यो जब अफर इन्टरभ्यूको टाइममा चाहिँ एउटा फोन कल आयो वान स्याटरडे आफ्टरनुन थियो अनि इट वाज फ्रम द HR डिपार्टमेन्ट HKSबाट अनि आई पिक्ड अप अनि भने अनि या यस्तो छ वी आर इन्ट्रेस्टेड एटलान्टाको अफिसमा दे आर हायरिङ डु यु वान्ट टु मुभ भन्ने भएको थियो त्यो बेलामा मेरो दिदीहरू पनि एटलान्टामै बसिन्थ्यो सो इट वाज काइन्ड अफ लेट्स गिभ इट अ ट्राई भन्ने भयो अनि
एटलान्टाकै डिरेक्टरहरूले चाहिँ सुरुमा एचआरको फोन आयो. दे युजली गो थ्रु फर्स्ट इन्टरभ्यू, सेकेन्ड इन्टरभ्यू. अनि एटलान्टाको डिरेक्टर वान्ट्स टु have an interview भनेर भन्यो. अनि फोन इन्टरभ्यू भयो बिकज आई वाज इन फिलाडेल्फिया, उनीहरू एटलान्टा थियो. अनि फोन इन्टरभ्यूमा चाहिँ अनि त्यो डिरेक्टरलाई चाहिँ उसले मेरो पोर्टफोलियो पाएको रहेछ. अनि हि वाज रियली इम्प्रेस्ड विथ माई त्यो थिसिसको प्रोजेक्ट देखेर चाहिँ जुन लेभल अफ डिटेल, लेभल अफ त्यो अन्डरस्ट्यान्डिङ थियो थिसिसमा, त्यो उसलाई एकदमै इम्प्रेस लागेको रहेछ. हि डिडन्ट इभन लुक अरू प्रोजेक्टहरू कि जस्ट एउटा प्रोजेक्टमा हि वाज स्टक. अनि उसले त्यही प्रोजेक्टकै बारेमा मलाई एकदम डिटेलमा सोध्यो. अनि मैले मजाले एक्सप्लेन गरेँ यस्तो यस्तो भनेर. अनि हि वाज रियली इम्प्रेस्ड. अनि हि सेड कम टु एटलान्टा भनेर इन्टरभ्यूको लागि. अनि त्यसपछि आफ्टर द्याट कल इट वाज त्यो एउटा मोमेन्टरी एउटा सेल्फ मोमेन्ट रियलाइजेसन जस्तो भएको थियो. आई वाज गेटिङ भेरी इमोसनल. अनि मैले घरमा इन्फर्म गरेँ लाइक आई गट अ जब भन्ने. अनि इट वाज एचकेएस यताउता. अर्को इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ त्यो बेलामा एटलान्टामा चाहिँ एचकेएसको बिल्डिङ चाहिँ the architect's name, but he's a really famous architect. उसले डिजाइन गरेको बिल्डिङको टपमा चाहिँ त्यो अफिस थियो. The location was एकदमै अमेजिङ. I couldn't remember त्यो आर्किटेक्टको नाम. तर it was आर्किटेक्टले नै डिजाइन गरेको बिल्डिङमा चाहिँ त्यो अफिस थियो. अनि that was interesting. अनि त्यो भएपछि चाहिँ अनि I was hired commercial mixed use डिपार्टमेन्टमा as a designer. त्यसपछि I started working in 2019 after graduation. 2019 देखि चाहिँ त्यहाँ काम गर्न सुरु गरेँ. That was journey to HKS. त्यही त यो जब खोज्नेवाला टाइम चाहिँ एकदम हेक्टिक नै हुँदो रहेछ कि यहाँ युएसमा चाहिँ है. अब नेपालमा चाहिँ कमसेकम हामी ल चिनेको मान्छे छ, म यसकोमा गएर काम गर्छु, उसकोमा गएर काम गर्छु भन्ने एउटा हुन्छ नि त मनमा. यहाँ त अब कनेक्सनहरू पनि खासै हुँदैन, चिनेको पनि कोही हुँदैन. अनि त्यो भएपछि अब भयभरको सबै क्ल गर्नुपर्ने, जहाँ भेटिन्छ त्यहीँ गर्नुपर्ने टाइपको हुँदो रहेछ कि. मलाई चाहिँ याद छैन मैले कति ठाउँ एप्लाई गरेँ भनेर. किन भन्दा अब मेरो त झन् स्लिप साइकल नै मेस्टअप भएको थियो कि त्यो जब एप्लाई गर्ने टाइममा. अनि विन्टर ब्रेक थियो डिसेम्बरमा. अनि डिसेम्बरमा विन्टर ब्रेकमा दिउँसोभरि सुत्ने अनि रातभरि अफिसहरू खोज्ने, एप्लाई गर्ने, त्यस्तो काम थियो कि मेरो चाहिँ. अनि मेरो चाहिँ लकिली अब मैले चाहिँ जब फेरि ज्यानको एन्डसम्म पाइसकेको थिएँ क्या. अनि त्यतिखेर अब हजुरसँग नि म कुराहरू गरिरहेको थिएँ. अनि हजुरले नि एचकेएसमा कुराहरू गरिदिनु भएको थियो मेरो लागि. अनि के अरे कोर्गनमा चाहिँ फेरि के भएको थियो भन्दाखेरि मैले साथीसँग कुरा गरेँ. अनि त्यसपछि ठ्याक्क त्यसको भोलिपल्ट एचआरले फोन गर्यो. अनि एचआरले फोन गरेर अनि इन्टरभ्यूको लागि भोलि डेट मिलाउँछु, आज चाहिँ म अब कम्पनीको बारेमा भन्छु भन्यो. अनि हुन्छ भने अनि त्यसपछि इन्टरभ्यू दिएँ. अनि इन्टरभ्यू दिएपछि त्यसको भोलिपल्ट नै अफर लेटर दियो क्या. अनि मलाई चाहिँ फेरि अप्सन्स दिएको थियो कि कमर्सियल स्टुडियो जाने हो कि डेटा सेन्टर जाने हो कि एभिएसन जाने हो भनेर. अनि मैले चाहिँ अब यसो सोचेँ होइन एभिएसन खासै हामीले ट्राई कहिले गर्न पाउने होइन. अनि एउटा इन्ट्रेस्टिङ हुनसक्छ भन्ने जस्तो लागेर म चाहिँ ओके लेट्स गो टु एभिएसन भनेर अहिले एभिएसनमा काम गरिरहेको छु. जस्ट इन्ट्रेस्टिङ एक्सपिरियन्स भइरहेछ मलाई नि. अनि हजुरको ठ्याक्कै एभिएसन भनेर चाहिँ हजुरको ठ्याक्कै मैले युट्युब च्यानल चेक गर्दाखेरि चाहिँ निजगढ एयरपोर्टको भिडियो देखेको थिएँ कि. अनि त्यसमा हजुरको कस्तो थियो रोल चाहिँ के थियो? त्यसको त्यो चाहिँ मेरो ब्याचलर्सको थिसिस थियो. मैले अब ब्याचलर्समा डिफ्रेन्ट सानो प्रोजेक्टहरू गरेँ पनि फाइनल चाहिँ अलिकति ठुलो खालको स्केलको गऱ्यो भने धेरै कुरा सिकिन्छ कि भन्ने त्यो एउटा त्यो कन्सेप्टले चाहिँ मैले इन्टरनेसनल एयरपोर्ट पिक गरेको थिएँ. अनि त्यही 2015मा अर्थक्वेकको कुराहरूले पनि अलिकति ट्रिगर भएको थियो त्यो कन्सेप्ट चाहिँ. किनभने नेपालमा अलिकति टुरिज्मको हिसाबले पनि प्लस एउटा मिन्स अफ ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ एउटा इन्टरनेसनल एयरपोर्ट चाहिँ चाहिने नै भएको थियो. अनि त्यो बेलामा निजगढमा पनि अब कुराहरू निस्केको थियो एउटा सेकेन्ड इन्टरनेसनल एयरपोर्टको लागि चाहिँ सुइटेबल साइट भनेर. अनि त्यो भएको हुनाले चाहिँ मैले त्यो एज अ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट चाहिँ मैले निजगढमा चाहिँ आफ्नो ब्याचलर्सको चाहिँ थिसिस गरेको थिएँ. इट वाज अ गुड एक्सपिरियन्स भन्छु. त्यो बेलामा धेरै कुराहरू सिकियो. प्रोफेसर अब विजय बुढाथोकी सर हुनुहुन्थ्यो, उहाँको हेल्पबाट. अनि एकजना सिनियरले पनि गर्नुभएको थियो, उहाँको केस स्टडीहरू गरेको हुनाले चाहिँ अलिकति इजी भएको थियो. अनि आई थिङ्क आई स्टिल रिमेम्बर त्यो थिसिस चाहिँ. तिमीले एभिएसनमा भनेपछि चाहिँ अब यहाँ चाहिँ अब त्यस्तै हुन्छ. अब लाइक टपिक वाइज अब हेल्थ केयरको छुट्टै हुन्छ, एभिएसनको छुट्टै हुन्छ, तिम्रो रिटेलको छुट्टै हुन्छ. त्यो
त्यो स्टुडियोमा बसेर काम गरेपछि त्यस्तै नै प्रोजेक्टहरूको एक्सपिरियन्स हुँदै गएको हुन्छ। त अरू स्टुडियोमा इन्टरेक्सन भए पनि एउटा स्पेसलाइज्ड हुँदै गइरहेको हुन्छ त त्यो टपिकमा। सो या द्याट वाज इन्ट्रेस्टिङ। त्यही त। अनि हजुरलाई चाहिँ अब अहिले चाहिँ अब जुन अब थिसिसहरू यो अब मास्टर्स सबै पछि चाहिँ डिजाइन कन्सेप्ट भन्ने कुरा चाहिँ अब कस्तो हो जस्तो लाग्छ? नत्र भने धेरै स्टुडेन्टहरूको दिमागमा आइराख्ने कुराहरू हो नि त यो भनेको चाहिँ। डिजाइन कन्सेप्टलाई कसरी अप्रोच गर्ने होइन? अनि अब मेन त प्रोजेक्ट स्टार्ट गर्दाखेरि नै कन्सेप्टबाट स्टार्ट गर्ने कि होइन गर्दै गएर फेरि कन्सेप्ट बिचमा घुसाउने? अब हुन त अब नेपालमा गर्दाखेरि त अब हामीले पनि अब मेरो साथीहरू त्यही जसले चाहिँ अब बन्दुक देख्यो ल अब बन्दुक नै कन्सेप्ट बनाइदिने भन्ने पनि हुन्छ नि त। अनि नो अफेन्स होइन त्यो साथीलाई अहिले सुनिरहेछ भने होइन त्यस्तो थियो भन्न खोजेको। अनि हजुरलाई चाहिँ अहिले चाहिँ म आफै पनि त्यस्तै थिएँ कुनै बेलामा। भन्नाले अब त्यही त। त्यो अब्जेक्टलाई चाहिँ कन्सेप्टको रूपमा बनाउने एउटा ट्रेन्ड आएको थियो होला सायद है। मलाई नि इफ आई रिमेम्बर 1-2 कुराहरूलाई चाहिँ त्यो अब्जेक्टमा चाहिँ बिल्डिङलाई चाहिँ अब्जेक्टमा ट्रान्सलेट गर्न खोज्ने। अब जस्तो कारको सोरुम छ भने गाडीलाई नै त्यो सोरुम बनाइदिने त्यस्तो जस्तो, अथवा स्टेडियम छ नि फुटबललाई नै त्यो आएको थियो। आई थिङ्क अब त्यो कतिसम्म म रङ भन्दिनँ, तर द्याट्स मेबी द्याट इज वान वे टु अप्रोच डिजाइन भन्छु। तर देयर इज सो मेनी अदर वेज के त्यो अब त्यति मात्रले चाहिँ डिजाइन कन्सेप्ट हो भन्न मिल्दैन भन्छु। धेरै कुराहरू हुन्छ, अब साइट रिक्वायरमेन्टहरूदेखि लिएर हुन्छ। मेरो चाहिँ अलवेज मैले मास्टर्सको स्टुडियोमा मैले सिकेको कुरा चाहिँ 3टा क्वेसनको चाहिँ एन्सर गर्न खोज्नुपर्छ कुनै पनि डिजाइन कन्सेप्ट चाहिँ सक्सेसफुल हुनलाई भनेर भन्छ। त्यो भनेको चाहिँ वाट, वाइ अनि हाउ। यो 3टा कुरा एन्सर गर्न सक्यो भने कुनै पनि डिजाइनमा चाहिँ इफ यु हेभ एन्सर टु दिस क्वेसन त्यो बेलामा बल्ल युआर सक्सेसफुल्ली त्यो डिजाइन चाहिँ सक्सेसफुल हुन्छ भनेर भन्छ। वाट भनेको चाहिँ किन गर्ने त होइन, सरी वाट भनेको उसमा के गर्ने, कुनै पनि अब साइड दियो थेसिसमा अथवा कुनै पनि ठाउँमा के चाहिँ गर्ने, वाट इज के चाहिएछ होइन, अथवा के गर्ने, कुन टपिकमा गर्ने, त्यो कुराहरू चाहिँ वाटमा आउँछ। वाइ भनेको चाहिँ किन गर्ने त, ल मैले एयरपोर्ट गर्ने भनेर सोचेर तर म किन गर्ने एयरपोर्ट, साँच्चै के चाहिएछ त, वाइ कसलाई चाहिएछ होइन, त्यो कुराहरू वाइमा सबैको एन्सरहरू आउँछ क्या। अनि त्यसपछि हाउ भनेको चाहिँ ओके ल गर्ने चाहिएछ पनि, अब कसरी गर्ने त, वाट इज द राइट अप्रोच, के गर्दा कसरी गर्दा चाहिँ कन्ट्रीलाई बेनिफिट हुन्छ, पिपललाई बेनिफिट हुन्छ, त्यो सोसाइटीलाई बेनिफिट हुन्छ भन्ने कुराहरू चाहिँ नि त्यो हाउमा आउँदो रहेछ क्या। सो यो 3टा कुरालाई चाहिँ एकदम क्रिटिकली एनालाइज गरेर एन्सर गर्न सक्यो भने चाहिँ यु विल गेट थ्रु द डिजाइन प्रोसेस। मलाई चाहिँ त्यही त त्यो जुन अब्जेक्टबाट इन्सपायर हुने भन्ने कुरा छ नि होइन, त्यो पनि एउटा साइडमा चाहिँ ठिकै हो जस्तो लाग्छ। किन भन्दा कुनै कुनै कन्टेक्स्टमा इट मेक्स सेन्स एज वेल होइन। जस्तो अब बुर्ज लरबको कुरा गर्ने हो भने त्यो समुद्रमा यार्ड टाइपको ओके त्यहाँ चाहिँ सेन्स बनाइराखेको छ त्यसले होइन। सो ठ्याक्कै हजुरले भने जस्तो त्यो प्रोजेक्ट बेसिसमा प्रोजेक्ट अनुसार डिफ्रेन्टमा चाहिँ अब कसरी अप्रोच गर्ने भन्ने कुरामा नै भर पर्यो त्यो कुराहरू चाहिँ। अनि अब हजुरलाई चाहिँ अब यहाँ अहिले अब प्रोफेसनली इन्भल्भ भइसकेपछि चाहिँ नेपालको प्रोजेक्टहरूमा अप्रोच गर्ने तरिका र युएसमा चाहिँ कस्तो डिफ्रेन्स छ जस्तो लाग्छ? मैले अब नेपालमा मैले धेरै प्र्याक्टिस गरिनँ पनि, ल अहिले त्यस्तै धेरै फलो पनि गरिरहेको छैन। गर्नुभएको छ होला साथीभाइहरू, सिनियर दाजुभाइहरूले हाम्रै प्रोजेक्टहरू गरिराख्नु भएको छ भन्ने जस्तो लाग्छ है। त्यसलाई क्रिटिकली एनालाइज नगरौँ किनभने मलाई थाहा छैन कुन कन्टेक्स्टमा डिजाइन भइरहेछ। तर अब जुन बेलामा म थिएँ त्यो बेलामा अलि वेस्टर्न आर्किटेक्चरबाट अलिकति बढी हामी इन्फ्लुएन्स भएको हो कि जस्तो फिल हुन्थ्यो। अलिकति बक्स स्टाइल घरहरू बनाएपछि चाहिँ राम्रो घर, अलिकति अब ट्रेडिसनल फ्युजनहरू पनि अलिअलि गर्ने, तर अलिक मोडर्न टचहरू ल्याउन खोजेको हो कि जस्तो टाइपको फिल भएको थियो। अलिकति कन्टेक्चुअल र कल्चरल एक्सपिरियन्स होस्, त्यहाँको वरिपरिको सराउन्डिङलाई चाहिँ कसरी इम्प्याक्ट गरिरहेछ त्यो कुराहरू नसोचिकन डिजाइन गर्दैछौँ कि जस्तो टाइपको फिल भएको थियो त्यो बेलामा चाहिँ। अनि एकचोटि आफैले आफ्नो हाम्रो आर्किटेक्चरल वाट इज नेप्लिज आर्किटेक्चर भन्ने कुरालाई चाहिँ रिथिङ्क गर्नुपर्ने हो कि जस्तो टाइपको फिल हुन्थ्यो। त्यस्तो हुँदाहुँदै बिचमा म चाहिँ टाढिएँ नेपालबाट, अब जस्ट डिजाइन प्र्याक्टिस गर्नबाट चाहिँ टाढिएँ। सो अब अहिले के भइरहेछ, मेबी थिङ्स आर चेन्जिङ त्यो कुराहरू होइन।
I would probably not be the right person to त्यो कुराहरू जज गर्न तर in terms of यहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ I think we are moving fast in terms of technology एकदमै ऱ्यापिड पेसमा we couldn't even imagine हैन जुन कुरा 2-4 वर्ष अगाडि थियो now the construction is so much high tech efficient fast more energy efficient हैन अब यो लीड को कुराहरुदेखि लिएर even AI is incorporated आजकलको डिजाइनहरुमा हैन त्यो कुराहरु छ अब even uses of the buildingहरु पनि एकदमै क्रिटिकल थिंकिङ गरिन्छ मल्टिपल युजहरु अब एउटै बिल्डिङलाई चाहिँ डिफरेन्ट एडाप्टिभ युज गर्ने हिसाबले बनाइराखेको हुन्छ अब लाइक आई सेड प्रिफैब भनेको चाहिँ अहिले एकदमै इट्स नट अ न्यू थिङ तर यसलाई चाहिँ न्यू टेक्नोलोजीहरु वेबाट चाहिँ कन्स्ट्रक्सन चाहिँ एकदम फास्ट एन्ड एफिसिएन्ट हुँदै गइरहेको छ अब मैले रिसर्च र मेरो एक्सपिरियन्स वाइज चाहिँ US मा हाउसिङ इज सो मच one of the top needed okay जतिसुकै घर भनौं त्यो हाउसिङ भनेको चाहिँ almost कति 30 कि 40% no only 40% मान्छे चाहिँ घरमा बस्छ कि they are all renting out अथवा डिफरेन्ट त्यो फ्यामिली ओन छैन भनौं न अनि त्यही भएर एउटा हाउसिङ क्राइसिस नै छ डिफरेन्ट सिटीजहरुमा इफ यु लुक एट सान फ्रान्सिस्को न्यूयोर्क यो ठुल्ठुलो सिटीहरुमा चाहिँ देयर इज अ मेजर हाउसिङ क्राइसिस अनि त्यो कुराहरुमा म एसकेएसमा हुँदा म रिसर्च पनि गर्थेँ अफोर्डेबल हाउसिङको प्रोजेक्टहरुमा लिएर मैले आई वाज अ डिजाइन फेलो अनि मायामीमा एउटा त्यही प्रोजेक्टहरु गरेको थिएँ म थ्रु एसकेएस हुँदाखेरि सो आई डिड सम रिसर्च त्यो टाइममा अनि कोभिड ह्यापन्ड अनि थिङ्स चेन्ज भन्दा पनि थिङ्स गट वर्स झन् हैन झन् हाउसिङको कुराहरुलाई चाहिँ अझ क्रिटिकली हेर्न थाल्यो अब अपार्टमेन्ट भनेको चाहिँ सेफ हुँदैन बस्नको लागि यु आर मोर टचिङ कमन एरियाजहरु अलिकति प्राइभेसी चाहिन्छ अलिकति सेक्युरेटेड भएर बस्नुपर्छ भन्ने कुराहरु आयो त्यसले झन् सिंगल फ्यामिलीमा चाहिँ झन् बढी प्रेसर आयो बिल्डर्सहरुलाई चाहिँ बिल्ड गर्नको लागि सो अब यहाँ चाहिँ यहाँको अब हाउसिङ हेर्ने भने चाहिँ इच होम्सहरु चाहिँ आर्किटेक्चरले इन्डिभिजुअली डिजाइन गर्ने भन्दा पनि इट्स मोर लाइक म्यानुफ्याक्चर्ड होम जस्तो टाइपको फिल हुन्छ अब नेपालमा हेर्ने भने हरेक घर चाहिँ आर्किटेक्चर अब अहिले बल्ल ट्रेन्ड चलिरहेको छ डिजाइन गर्नुपर्छ भन्ने आएको छ भने यहाँ युजुअली आर्किटेक्चरल स्ट्याम्प होला तर एउटा घर हुन्छ त्यसमा अब डिफरेन्ट मोड्युलर भनौँ न मोड्युलर कन्सेप्ट हुन्छ त्यही घर रिपिटमा बनिरहेको हुन्छ इफ यु निड टु हायर आर्किटेक्ट इट गेट्स एक्सपेन्सिभ पनि बनाउने नबनाउने नै भन्ने हुँदैन तर इट गेट्स एक्सपेन्सिभ अलिकति पैसा हुनेवालाले मात्र बनाउन सक्छु भनौँ त्यो अफोर्डेबिलिटीको रिजनको लागि चाहिँ यहाँ चाहिँ त्यो मोड्युलर होम्सहरु चाहिँ बढी ट्रेन्डमा आएको छ अनि अब त्यही टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि चाहिँ अनि द्याट्स आउट कोभिडमा त्यस्तो भयो अनि देयर वाज अ ह्युज रिक्वायरमेन्ट अफ हाउसिङको लागि चाहिँ एकदमै म्यासिभ रिक्वायरमेन्ट सुरुमा त हस्पिटलको लागि आयो सुरुमा एकदम हस्पिटलको डिमान्डहरु भयो 2020 आई स्टिल रिमेम्बर मैले त जब चेन्ज गरेर म जब सदर्न होममा आएँ आई डिड 10 prefab hospitals just in Florida त्यस्तो म्यासिभ रिक्वायरमेन्ट थियो क्या अनि क्योटिक त एकदमै बिजी भयो त एक्टिभ थियो धेरै कुरा लर्न पनि गरियो हैन त्यो टाइममा प्रिफैब टेक्नोलोजीको बारेमा अनि आफ्टर द्याट थिङ्स अलिकति चेन्ज हुँदै गयो त्यसपछि हाउसिङको डिमान्ड आयो स्पेसली स्टुडेन्ट हाउसिङको अहिले एकदमै हाई डिमान्ड छ अनि अब स्टुडेन्ट हाउसिङ भनेको कलेजको वरिपरि स्टुडेन्टहरुलाई बस्नको लागि चाहिँ अब पहिला डोमहरु भन्ने हुन्थ्यो अहिले चाहिँ अब डेन्स एरिया भन्छ अब त्यो प्रोभाइड गर्न नि गाह्रो भएको हुनाले चाहिँ अहिले हाई राइज स्टुडेन्ट हाउसिङहरु बन्न थालेको छ अनि वी डिड एटलान्टामा मात्र आई थिंक वी डिड 7-8 स्टुडेन्ट हाउसिङ जोर्जिया टेक जोर्जिया स्टेटको वरिपरि सो म जहाँ बस्छु यो होम स्टेट भनौँ यहाँ चाहिँ प्रोजेक्टहरु गर्यो यहाँबाट बाहिर पनि हामीले टेक्सास डालसमा फ्लोरिडा नेशभिल न्यूयोर्क शिकागोतिर प्रोजेक्टहरु गर्यौं बिसाइड्स द्याट अब अरू रिटेल फास्ट फुडहरुको त्योहरु पनि छ मलाई त्यो ठ्याक्क प्रोजेक्ट त्यो क्लाइन्टलाई चाहिँ नभनौँ अलिकति समथमा कन्ट्रोभर्सियल तर कन्फिडेन्शियल तर जस्ट देयर वर सो मेनी क्लाइन्ट्स हु आर नाउ अहिले चाहिँ उनीहरूले चाहिँ प्रिफैब टेक्नोलोजीलाई इम्ब्रेस गरिरहेको छ किनभने दे नो कि त्यो सबसे फास्ट एफिसिएन्ट र वान अफ द हुन्छ नि आर्किटेक्चरल कुरा रिक्वायरमेन्टहरुलाई पनि मिट गर्ने हुनाले चाहिँ त्यो चाहिँ अहिले ट्रेन्डिङमा आइरहेको छ बसाइड्स द्याट अब एनर्जी एफिसिएन्सीको कुरा गर्नु पर्दाखेरि पनि हाई राइज बिल्डिङहरु पहिला कन्सेप्ट के थियो ठुलो ग्लासको टावर
भयो भने द्याट्स अ अमेजिङ हाई राइज बिल्डिङ भन्ने हुन्छ। तर बिस्तारै अब अहिले लिडको रिक्वायरमेन्टहरू आउँदाखेरि अब अहिले मास टिम्बरहरू भनिरहेको हुन्छ होइन। ग्लेजिङ धेरै भएको बिल्डिङ त अभियसली एफिसियन्ट बिल्डिङ भएन नि त, किनभने त्यो त एकदमै त्यो हिट ट्र्याप गरिरहेको हुन्छ। सो इभेन अहिले इभन वेस्टर्न आर्किटेक्चरमा पनि त्यो चेन्जेसहरू आइरहेको छ क्या। बिल्डिङ भनेको चाहिँ होइन, इट सुड बी अ पार्ट अफ त्यो विन्डो वाल रेसियो चाहिँ मेन्टेन गर्नुपर्छ, देयर सुड बी सलिड एन्ड हार्ड सर्फेस, त्यो कुराहरू चाहिँ बिस्तारै चेन्जहरू आइरहेको छ र बिल्डिङको फसाडहरू पनि बिस्तारै त्यो रिक्वायरमेन्ट अनुसार मोड हुँदै गइरहेको छ। सो इट्स अमेजिङ। मलाई चाहिँ जहिले नि त्यो कुराहरूले चाहिँ एकदमै just I was really fascinated to बिल्डिङको फसाडमा चाहिँ rather than interior, त्यो भएर यो कुराहरू देख्न पाउँदा I get intrigued। मलाई चाहिँ ठ्याक्कै अब नेपाल र युएसको प्रोजेक्ट अप्रोचको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा चाहिँ हाम्रो जुन अब अहिले अब अलिकति कम्पेरिटिभली सबैलाई थाहा भएको भनेको नेवारी आर्किटेक्चर नै हो होइन। त्यो एउटा आफ्नै वेमा मोजुल्यारिटी छ त्यसमा पनि होइन। अनि अब युएसको आर्किटेक्चरको पनि आफ्नै वेको मोजुल्यारिटी छ क्या। अब पहिला उनीहरूको अब मोडर्निजम जब स्टार्ट भयो नि, अब के अरे ले कर्ब्युसियरहरू उनीहरूले स्टार्ट गर्दाखेरि पनि मोजुल्यारिटीकै कन्सेप्टबाट स्टार्ट गरेको हो नि त। अनि तर त्यो चाहिँ अब मिसअन्डरस्टुड भयो जस्तो लाग्यो कि नेपालमा एड्याप्ट हुँदाखेरि चाहिँ। मोजुल्यारिटी त भयो बट त्यो चाहिँ अब एकदमै झ्याप्पै उनीहरूको जस्तो पनि भएन। अनि फेरि अब त्यो कस्तो कस्तो क्या, त्यो एकदमै डिसप्रपोर्सनेट पनि होइन। अनि त्यो ठ्याक्क त्यो एउटा थ्योरी ट्रान्सलेसन बिग्रेको जस्तो फिल हुने क्या मलाई चाहिँ होइन। अनि अब नत्र भने त नेपालको कन्टेक्स्टमा त नेपालको आफ्नै त्यो जुन नेवारी आर्किटेक्चरकै मोजुल्यारिटी छ, प्रब्ली त्यसलाई नै स्टडी गरेर अलिकति गरेको भए चाहिँ अलिकति डिफ्रेन्ट डिरेक्सनमा जान्थ्यो कि भन्ने जस्तो त्यो चाहिँ मेरो थट छ होइन। अनि अब हजुरको अहिले जुन प्रोफेसनल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले जुन हजुर जुन कम्पनीमा काम गरिराख्नु भएको छ नि होइन, हजुर चाहिँ अब पहिला अब एज एन आर्किटेक्टबाट अहिले बिम म्यानेजरमा जानुभएको छ होइन। अनि त्यसमा जुन ट्रान्सलेट गर्दाखेरिको चाहिँ एक्सपिरियन्स चाहिँ हजुरको अब हजुरले केही कोर्सेसहरू एक्स्ट्रा लिनु पऱ्यो कि फर्स्ट अफ अल चाहिँ हजुरले बिम म्यानेजर भनेको के हो त्यो एक्सप्लेन गरिदिनुहोस्। अनि किन भन्दा प्रब्ली धेरैलाई थाहा हुँदैन, मलाई पनि राम्रोसँग थाहा छैन होइन। मैले पनि जब गर्न थालेपछि मात्रै अलिकति बिम म्यानेजरको कन्सेप्ट बुझिरहेको छु। अनि त्यसपछि अब बिममा ट्रान्सलेट हुँदाखेरिको एक्सपिरियन्स अनि केही एक्स्ट्रा गर्नुभएको थियो कि, अनि त्यहाँबाट अब यसको स्कोपको पनि कुरा आइरहेछ होइन, कतिले चाहिँ बिमको स्कोपको पनि कुरा भइरहेको हुन्छ, त्यसको बारेमा भनिदिनुहोस् न। सो बिम भनेको त्यस्तो नयाँ टपिकै त होइन भन्नाले त्यो पहिले पनि थियो बिमहरू। बिम भनेको बिल्डिङ इन्फर्मेसन म्यानेजर। अब यसमा धेरै कुरा भन्दा आर्किटेक्चर बाहेक बिल्डिङमा युज हुने प्लम्बिङ, मेकानिकल, इलेक्ट्रिकल, स्ट्रक्चर अनि सिभिलको चाहिँ सबै कुरा अनि इन्टेरियरको चाहिँ इनपुट आउने हो बिममा चाहिँ। सो मेरो चाहिँ अब पहिला अभियसली आई लभ टु बी अ डिजाइनर, मलाई डिजाइन गर्न एकदमै मनपर्छ। तर जब डिजाइनरको रूपमा काम गरिरहेको थिएँ त्यो बेलामा चाहिँ कस्तो भयो भने आई फिल समथिङ मिसिङ इन आर्किटेक्चर क्या। त्यो हामी एउटा डिजाइन गर्छौँ अनि अब यहाँ जस्ट बेसिक अन्डरस्ट्यान्डिङ है। सुरुमा यहाँ काम कसरी हुन्छ भने सुरुमा कन्सेप्ट डिजाइन, स्किमेटिक डिजाइन भन्छ, स्किमेटिक डिजाइनबाट डिजाइन डेभलपमेन्ट भन्छ जुन भनेको डिडिज भन्छ, अनि सिडिज भनेको कन्स्ट्रक्सन डेभलपमेन्ट, त्यो पनि अब कोही कोही 70-80% अनि 100% भन्छ। अनि त्यसपछि आइएफसी भनेको इस्युड फर पर्मिट सेट भन्छ। त्यो फेज द डिफ्रेन्ट फेज हो जुन सिडिज भन्दा अगाडि जिएमपी भन्ने आउँछ। जिएमपीमा चाहिँ ग्यारेन्टेड सब कन्ट्र्याक्टरलाई चाहिँ बिडिङ गराएर त्यसको फाइनल प्राइस चाहिँ मार्कडाउन गरिन्छ क्लाइन्टको लागि चाहिँ। त्यो एउटा कुनै पनि बिल्डिङले चाहिँ 1 मिलियनमा बन्छ भने त्यो प्राइस चाहिँ जिएमपीमा चाहिँ सेट हुन्छ। त्यो जुन मटेरियलहरू, कलरहरू, डिफ्रेन्ट युनिट साइजहरू सबै कुराहरू चाहिँ फाइनलाइज गरिन्छ। यदि ओभर बजेट छ भने चाहिँ त्यसलाई फेरि अब मटेरियल चेन्ज गर्नुपर्ने हो कि धेरै ग्लास भयो यसलाई अलिकति घटाउने हो कि, अथवा यो मटेरियल महँगो भयो यसलाई अलिक सस्तो खालको मटेरियल हाल्ने, त्यो कुराहरू। अनि क्लाइन्टलाई चाहिँ जस्ट प्राइस चाहिँ ग्यारेन्टी गराउने कुराहरू हुन्छ। त्यसपछि सबै कुरा फाइनल भएपछि सिटीमा चाहिँ आइएफसी सेट पठाइन्छ। त्यसबाट चाहिँ पर्मिट सेट सिटीको लागि कन्स्ट्रक्सन सुरु हुनको लागि चाहिँ पर्मिट सेट मगाइन्छ। सो यो डिफ्रेन्ट कुराहरू गरिन्छ होइन। इट टेक्स इयर्स। आई हेभ सिन कुनै प्रोजेक्टहरू 4-5 इयर्स लागेको, कुनै प्रोजेक्टहरू 1-2 इयर्स लागेको। त्यो सबै यति धेरै इनपुट र डिजाइनको कामहरू गरिन्छ। अनि हेर्छु जुन कन्सेप्टले डिजाइन बनेको हुन्छ नि सुरुमा स्किमेटिक डिजाइनमा, एन्ड हुँदासम्म त्यो चेन्जेसहरू यति धेरै आइसकेको हुन्छ कि इट डजन्ट लुक लाइक द सेम बिल्डिङ हो र भन्ने हुन्छ क्या।
अनि lot of it takes a really good architect to keep that concept. There are very few architects भन्छु जसको चाहिँ schematic design जे sketch गरेको हुन्छ त्यो कुरा चाहिँ final construction मा बनेको हुन्छ क्या. That's why they are the famous architects. अब to name a few, अब Lee Corbusier, Frankfurt Wright अथवा whoever have been the name BIZ and or whatever. उनीहरुको the reason they are there because उनीहरुले चाहिँ आफ्नो design concept चाहिँ keep up गर्न सकिरहेको छ and it takes a lot of त्यो effort, courage, त्यो एउटा अरूलाई कन्भिन्सिङ पावर हुनुपर्छ जस्तो लाग्छ. अपार्ट फ्रम द्याट अब त्यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई इभन सिडी सेटमा लगेर एउटा जुन डिटेलहरू गरिन्छ बिल्डिङको डिटेलहरूदेखि लिएर अब एलिभेसनहरू प्लानहरू बाहेक अब कन्स्ट्रक्सन डिटेलहरू पनि गर्नुपर्ने हुन्छ. त्यो डिटेलहरू गर्दै पनि जब कन्स्ट्रक्सनमा त्यो डिटेलहरू हेरिन्छ इट फिल्स मिसिङ के त्यो इनफ नै भइरहेको हुँदैन रहेछ कि त्यो डिटेलहरू. अनि एक्ज्याक्टली त्यो कुरा चाहिँ म अब अहिले जुन अहिले चाहिँ म मोर क्लोज टु कन्स्ट्रक्सनतिर क्लोज छु भनौँ न डिजाइनतिर भन्दा पनि. किनभने म चाहिँ अहिले काइन्ड अफ मिडल ग्राउन्डमा जस्तो भनौँ. कस्तो भने आर्किटेक्टसँग कोलाबोरेट गरेर उनीहरूको डिजाइनलाई लिएर त्यसलाई चाहिँ रिडिजाइन गर्ने इन टर्म्स अफ प्रिफ्याब. अब प्रिफ्याबको आफ्नो रिक्वायरमेन्ट हुन्छ. त्यो अब आर भ्याल्युदेखि लिएर इन्सुलेसन रिक्वायरमेन्टदेखि लिएर तिम्रो बिल्डिङ कोडहरूको रिक्वायरमेन्टहरूदेखि लिएर देयर इज अ लट जुन चाहिँ प्रिफ्याबको आफ्नो एउटा रिक्वायरमेन्ट छ. त्यो कुराहरू चाहिँ म चेक गरेर आर्किटेक्टसँग चाहिँ कोलाबोरेट गर्ने. सो इन टर्म्स अफ द्याट चाहिँ अहिले फेमस आर्किटेक्चर कम्पनीहरू जस्तो गेन्सलर, पर्किन्सव्यू, एसकेएस अनि ग्रेसन स्मिथ यो फर्महरूसँग चाहिँ कोलाबोरेटहरू गरेर उनीहरूको बिल्डिङहरूलाई चाहिँ मैले रिडिजाइन गर्नुपर्ने हुन्छ. त्यो गर्दाखेरि चाहिँ उनीहरूको त्यो डिटेलहरू हेरिन्छ होइन. अब इट्स द सेम साइड त्यो म एज अ आर्किटेक्ट काम गरे भए पनि मैले त्यही काम गर्ने हो. तर उनीहरूको डिटेलहरू हेऱ्यो, उनीहरूको ड्रइङहरू हेऱ्यो, इट्स अल मिसिङ के. त्यो कति कुराहरूमा चाहिँ भ्यालिड पनि हुँदैन त्यो डिटेलहरू होइन. अनि एज अ प्रिफ्याब वी हेभ टु रिडिटेल रिडिजाइन. अनि त्यो ड्रइङ चाहिँ एलओडी 400 अब एलओडी भनेको चाहिँ लेभल अफ डिटेलिङ भन्छ. त्यो चाहिँ आर्किटेक्टले चाहिँ मेबी 200 सम्म गरिरहेको हुन्छ एलओडी. तर एज अ फ्याब्रिकेटर जब हामी कन्स्ट्रक्सनमा जान्छौँ त्यो एलओडी चाहिँ 400 लेभलको हुनुपर्छ भनेको. एउटा क्वेसन, यो जुन हजुरले एलओडी 300-400 भन्नुभयो नि, यो नम्बर के को बेसिसमा लिन्छ त्यो भनिदिनुहोस् न. यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि डिटेल ड्र गर्यो, जस्ट यु हेभ द बेसिक अन्डरस्ट्यान्डिङ कि यो मटेरियल के हो र यो के जस्तो अब लेट्स से एउटा स्ल्याबको डिटेल भयो भने त्यसमा चाहिँ ओके यो कङ्क्रिटको स्ल्याब हो, यसमा चाहिँ ग्लास मटेरियल छ अथवा मेटल फिनिस छ अथवा whatever त्यो देखिन्छ भने त्यो एलओडी 200 एउटा आर्किटेक्चर डिटेल भयो. फ्याब्रिकेसन डिटेल भनेको कस्तो हुन्छ भने त्यो चाहिँ एलओडी 400 मा चाहिँ त्यो कनेक्सन कसरी हुन्छ त, यसमा कुन नम्बर अफ स्क्रुज लागिरहेको हुन्छ, ल 12 नम्बर अफ स्क्रुज कतिवटा स्क्रुज लागिरहेको हुन्छ र कति डिस्टेन्स स्पेसिङमा लागिरहेको हुन्छ. त्यो इच एन्ड एभ्री त्यो माइन्युट डिटेलहरू हुन्छ नि. त्यो आर्किटेक्चरमा सबै कुरा इन्क्लुडेड हुँदैन, मिसिङ भइरहेको हुन्छ कति कुराहरू. अनि त्यो कुराहरू अनि अब त्यो डिफ्रेन्ट लेयर्स अफ फिनिसेसहरू चाहिँ अब जस्तो कुनै मेटल स्टड होला अथवा वुडन स्टड होला, त्यसमा चाहिँ सिडिङ हुन्छ, एयर वेदर बेरियरहरू हुन्छ, त्यसपछि कुनै पनि फिनिसिङ क्ल्याडिङहरू होला. त्यो सिस्टम चाहिँ कसरी त्यो बिल्डिङमा चाहिँ स्ट्रक्चरमा चाहिँ अट्याच भइरहेछ त्यो इच एन्ड एभ्री लेभल अफ डिटेल चाहिँ सो गर्नुपर्ने हुन्छ कि फ्याब्रिकेसनको लेभलमा. सो त्यसरी अब एक्ज्याक्टली यो एउटा कुनै स्केल हुँदैन, तर त्यो डिटेल हेऱ्यो भने बुझिन्छ भनौँ न. ओके, आर्किटेक्चर डिटेलहरूलाई तिमीले डिरेक्टली कन्स्ट्रक्ट गर्न सक्छौ भने द्याट्स एलओडी 400 मेबी. तर सबै डिटेलहरू त्यो लेभलको हुँदैन. अनि सो या अनि त्यो लेभल अफ डिटेलिङहरू चाहिँ मिट गरेको हुनुपर्छ. अनि त्यसै अब कन्ट्र्याक्टर अब अन द फिल्ड चाहिँ डिफ्रेन्ट मान्छेहरूसँग कोर्डिनेट गर्नुपर्छ. त्यो सुपरिन्टेन्डेन्ट जसले चाहिँ बिल्डिङ इरेक्ट गरिरहेको हुन्छ, जिसी हुन्छ जेनरल कन्ट्र्याक्टर जसले सबै कुरा सिभिलदेखि लिएर सबै कुरा ह्यान्डल गरिरहेको हुन्छ, बजेटिङ स्केड्युलिङ यो सबै कुराहरू. हामी चाहिँ काइन्ड अफ हटस्पटमा हुन्छ जहाँ चाहिँ इन्फर्मेसन आर्किटेक्चरबाट इन्फर्मेसन लिने, मेकानिकल इन्जिनियरिङ, प्लम्बिङ सबै यो मान्छेहरूसँगबाट इन्फर्मेसन लिएर बिम भनेको चाहिँ एउटा काइन्ड अफ क्लाउड बेस पनि हुनसक्छ अथवा अफलाइन बेस पनि हुनसक्छ. युजली रेबिट मोडल जुनमा चाहिँ एउटा मास्टर मोडल हुन्छ जुनमा चाहिँ सबै मोडलहरू चाहिँ लिङ्क गरेर त्यो इन्फर्मेसनहरू चाहिँ फिड गर्ने हो. मेकानिकलको आफ्नै ड्रइङ हुन्छ, इलेक्ट्रिकलको आफ्नै ड्रइङ हुन्छ, प्लम्बिङको आफ्नै ड्रइङ हुन्छ.
अनि आर्किटेक्चरको त आफ्नै ड्रइङ भइहाल्यो अनि त्यो सबै ड्रइङहरूलाई चाहिँ एउटा मोडलमा चाहिँ लिङ्क गरेर क्लास डिटेक्सनहरू गरिन्छ त्यो क्लास डिटेक्सनमा चाहिँ लेट्स से एउटा झ्यालबाट प्लम्बिङको पाइप आइरहेछ कि होइन अथवा स्ल्याबबाट इलेक्ट्रिकलको आउटलेट छ कि त्यस्तो कुराहरू एकदम माइनर कुराहरू जुन चाहिँ हुन हुँदैन बिल्डिङ कन्स्ट्रक्ट गर्ने त्यस्तो कुराहरू चाहिँ करेक्सन गराइन्छ क्लास डिटेक्ट गरेर अनि त्यस्तो कुराहरू करेक्ट गरेपछि फाइनली यो मोडल चाहिँ एउटा फाइनल मोडल इस्टाब्लिस गरेपछि फेरि सबैलाई सेयर गरिन्छ ओके यो चाहिँ यस्तो यस्तो हुनुपर्छ है भनेर सेयर गरेपछि अनि उनीहरूले चाहिँ रिड्र गरेर रिपमिट गराइन्छ त्यो कुराहरू चाहिँ बिममा आउने हो एज अ बिम म्यानेजर त्यो कुराहरू सबै चेक गर्ने हो अब देयर इज अ लट अफ सफ्टवेयरहरू पनि अब रेबिटको क्लाउडहरू भयो नाभिस वर्कहरू हुन्छ जुनमा चाहिँ अर्को चाहिँ हाम्रो आर्किक्याड पनि हो जस्तो लाग्यो थियो मलाई त्यो बिममै चाहिँ यता युएसमा चाहिँ आर्किक्याड तर त्यति युज हुँदैन जस्तो लाग्यो है युएसमा चाहिँ आर्किक्याड चाहिँ मैले सुनेको मोर युरोपतिर युज युरोपतिर युएसमा चाहिँ अगेन दोज हु आर इन्ट्रेस्टेड युएस आउनको लागि चाहिँ रेबिट चाहिँ एकदमै म्यान्डेटरी भन्छु सकेसम्म सिकेको राम्रो भन्छु अब यो डिजाइन सफ्टवेयरहरू स्केचअप राइनो इट्स अल गुड सिक्दा राम्रो इभन अटोक्याड पनि युज गर्छ तर इफ यु वान्ट टु बी अलिकति वर्क इन अ डिजाइन फर्म रेबिट नै इज अ वे टु गो भन्छु त्यो चाहिँ म्यान्डेटरी नै जस्तो छ रेबिट चाहिँ अनि अब अरू सफ्टवेयरहरू चाहिँ सफ्टवेयरको कुरामा चाहिँ जति सिकेको त्यति राम्रो हो तर रेबिट चाहिँ इट्स लाइक म्यान्डेटरी भन्छु अनि रेबिटमा पनि फेरि अब धेरै कुरा बिमको कुराहरू फेरि रेबिटमा अलिकति एक्स्ट्राको रूपमा लिन्छ जुन चाहिँ बिम म्यानेजरको कुरामा मात्र आउँछ एज अ डिजाइनर रेबिटको स्किल मात्र भयो भने पुग्छ अब अरू रेन्डरिङ सफ्टवेयरहरू लुमियनहरू पनि त्यो त भइ नै हाल्यो यहाँको एउटा के थियो भिरे पनि अब त्यो त रेन्डरिङमा भयो अर्को एउटा इन्स्केप त अब इन्स्केप अहिले चाहिँ इन्स्केप एकदमै चलिरहेको छ नि यहाँ अलिकति सस्तो भएर पनि होला सायद किनभने लुमियन एकदम एक्सपेन्सिभ छ नि त त्यो होला अब यहाँ चाहिँ त्यो युएस बेस्ड सफ्टवेयर पनि भएको हुनाले रेबिटमा इजिली लिङ्क अप पनि भयो त्यो पनि भयो अनि मलाई चाहिँ फेरि ठ्याक्कै यो रेबिटकै कुरामा चाहिँ मैले पनि रेबिट चाहिँ इन्टर्नसिपमा सिकेको हो क्या अनि त्यो चाहिँ ठ्याक्कै हजुरले भने जस्तो प्लस पोइन्ट चाहिँ ठ्याक्कै हुँदो रहेछ कि किन भन्दा अब यता सिडीहरू कन्स्ट्रक्सन डकुमेन्टेसन त्यस्तोहरू गर्न जाने भने अलिकति इन्टर्नसिपको लागि पनि सजिलो भयो नि त नत्र भने चाहिँ जब पाउनलाई नै जस एकदमै नै ह्यासल नै हुँदो रहेछ कि यता चाहिँ कम्पेरिटिभली उता भन्दा चाहिँ यहाँ चाहिँ अब आउँछ भनेर मात्र पनि भएन तिमीले प्रेजेन्ट नै गर्नुपर्छ कि तिमीले स्टुडियोमा यो इलेक्टिभ लिएको थियो एन्ड यु कुनै एउटा प्रोजेक्ट चाहिँ रेबिट युज गरेर गरेको थियो भनेर नदेखाएसम्म दे वन्ट बिलिभ इट अब तेरा मात्र पनि हुँदैन कि आउँछ मात्र पनि भएन त्यो लिएकै हुनपर्छ कोर्स लिएर त्यो कुनै एउटा स्टुडियोमा युज पनि गरेको भएपछि बल्ल दे विल बिलिभ यु नत्र चाहिँ अब यतिकै चाहिँ भन्न हुँदैन पनि मेरो पनि एउटा ठ्याक्कै यो एउटा सायद थर्ड सेमेस्टरको प्रोजेक्ट थियो होला त्यसमा चाहिँ मैले ठ्याक्कै इन्टर्नसिप पछि आएँ अनि त्यहाँबाट अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि मेरो साथी चाहिँ फेरि रेबिटमा एकदम राम्रो थियो अनि म पनि जस्ट सिकिरहेको थिएँ जानिरहेको थिएँ अलिअलि अनि फेरि राइनो पनि युज गर्नुपर्ने थियो अनि अब राइनो र रेबिटको लागि जुन कोलाबरेट गर्न कम्पेरिटिभली गाह्रो छ नि त अनि त्यसपछि राइनो इनसाइड भनेर नयाँ अहिले प्लगइन आएको छ क्या अनि त्यो प्लगइन युज गऱ्यौँ क्या हामीले चाहिँ अनि राइनो इनसाइड भइसकेपछि चाहिँ अब राइनोमा हामीले जे काम गरेको छ त्यसलाई चाहिँ रेबिटमा ट्रान्सलेट गर्न चाहिँ एकदम इजी भयो क्या अब तर पनि त्यसको पनि अब कति लिमिटेसन चाहिँ रहेछ किन भन्दाखेरि चाहिँ जस्तो रेबिटमा त अब हामीले बिल्डिङ इन्फर्मेसन दिनु पऱ्यो नि त वाल भनेर दिनु पऱ्यो स्ल्याब भनेर दिनु पऱ्यो तर त्यो चाहिँ अब राइनो इनसाइडमा चाहिँ अलिकति अहिले पनि त्यति डेभलप भइसकेको रहन्छ क्या जस्तो दिन चाहिँ सकिन्छ तर एकदमै इन्टरफेस अलिक गाह्रो छ क्या अझै पनि किनभने अझ एक त ग्रास हपरमा चलाउनु पर्ने फेरि अब त्यो डिफ्रेन्ट कुरा भयो अनि हामीले चाहिँ तर एकदम बेसिक वेमा चाहिँ जोमेट्री मात्र बनाइदिएको थियौँ कि सबैलाई जस्ट हामीलाई चाहिँ रेन्डर मात्र गर्न मिलोस् टाइपले कि अनि त्यो कुरा पनि प्लस पोइन्ट भएको थियो किनभने इन्टरभ्यूमा कुरा गर्दाखेरि चाहिँ अनि ओके हामीले चाहिँ यसरी पनि काम गरेको थियौँ भन्दाखेरि चाहिँ अनि अब किन भन्दाखेरि नत्र रेबिट मोडलमा चाहिँ प्यारामेट्रिक डिजाइन जुन प्यारामेट्रिक फसाडलाई लगेर रेबिटमा राखेको भनेपछि नै उनीहरू अलिकति एकदम के भन्ने अब राम्रो लागेको थियो कि उनीहरूलाई चाहिँ किनभने रेबिटमा ठ्याक्कै अब त्यो प्यारामेट्रिक मोडल नै राख्न त कम्पेरिटिभली गाह्रो हुन्छ नि त अनि त्यो कुराहरूले चाहिँ जस्ट यहाँ चाहिँ मेनली चाहिँ त्यो टेककै कुराहरूमा चाहिँ एकदमै अब टेक मनपर्ने मान्छेलाई चाहिँ युएस चाहिँ एकदम राम्रो हो जस्तो लाग्यो क्या मलाई पनि
त्यो चाहिँ अब टेक्नोलोजी चाहिँ सबै प्रोफेसनमा आई थिङ्क इट्स ग्रोइङ म्यासिभली. अनि अनि अर्को ठ्याक्कै एउटा क्वेसन मिस भयो हजुरको, त्यो चाहिँ इङ्ग्लिसमा एन्सर गरिदिनु है, किन भन्दाखेरि इङ्ग्लिसको भ्युवरले सोधिरहेको थियो कि. अनि हजुरले बिममा ट्रान्सलेट गर्दाखेरि चाहिँ सो हाउ डिड यु ट्रान्सफर फ्रम but how was the transition from school to BIM? I mean, school knowledge to BIM, because BIM is more like Revit and building information management. So did you take any other courses or? So when I was in school, I remember I took there used to be an elective, I think it's called architectural visualization, where you could pick any software, but I picked Revit because I knew that in professional life, we had to use Revit as a designer or to get a job. Because a lot of the firm, even though they are using AutoCAD, they are gradually getting out of AutoCAD and using Revit. So I did that one elective as a Revit where they made us do different projects in terms of like scheduling, doing a building, a floor plan or elevations, even renderings. And then after that studio, I trained myself to use Revit for my thesis studio and also some of the other projects. So that became like a learning process for me because I already took that as an elective. And even though I had better skills in SketchUp and AutoCAD, I prefer to choose Revit because I knew that it'll help me practice more. So as soon as I graduated, when I showed them that I had a skill in Revit and I did the projects in Revit, they immediately knew that, okay, I have certain skills and about all this BIM stuff, I actually learned after I get into the professional life because it's really tough to teach BIM in school because you don't really work with mechanical or electrical or plumbing people. So when you actually go out in the profession, then you get to see all the different models and then you work in a collaboration. So that's how I got interested in Revit. I mean, then when you go in professional lives, I mean, pretty much everyone uses Revit model. So you basically create your cloud Revit file where everybody uploads their own Revit model, and there's usually a BIM manager who controls all those data that's coming in and out. So if you are a BIM manager, you are supposed to be downloading all the Revit files that you receive from all the different trade, and then you link it in your file, you do the class detection, you use Naviswork and all that kind of stuff. And then you usually hold like a weekly meetings where you generate the reports out of those class detections and then let everyone know in the team. Basically every team, like mechanical, electrical, plumbing, architecture, subcontractor, everyone has one BIM manager who is coordinating all this out. So you just respond or connect to those people and let them know, okay, hey, your file needs to be outdated and you need to correct this file and everything. So once you download and then you make those corrections, you re-upload that back to the cloud. So everyone will get that information back into their model. And then they will make those revisions and then they will resend you back. So that's how it works. So there's like one central file and then multiple individual files, and those gets connected into one model and go back to their individual model. So it's really interesting how that works, but that's the main role of BIM manager, and that's how I'm trained or been doing so far. Yeah, I think it's very interesting because maybe it won't make sense for the people who are listening right now because you have to work into that system and then get used to with that. Even for me now, I'm working in this one project, and then we have BIM manager who is doing all this stuff. And then I told them that I'm also interested in doing BIM management thing, and then he sent me this one file about like how does that work and everything. And it was initially a little bit complicated for me to understand, but later I got a little bit of idea on that, like, okay, this one model from this guy is connected with this one, so how they figured out the problems and stuff like that. So also I realized the BIM thing is the whole thing of I would say BIM standard. It also depends on the firm where you are working. So I guess it's more about like you learn from that place, not specifically from university or anything like that. So what do you think exactly. about that? So every BIM manager had their own set of rules. Like
let's say you can't share files bigger than this, or your file needs to be certain. You need to remove certain sheets because we don't need them. Because usually when you start sharing files on cloud, it gets really heavy, over a gigabyte of file, and it takes forever to upload all those files. So that kind of small, there's actually a whole BIM guidebook where you generate all those rules and guidelines for other to establish those rules. So yeah, every firm has their own, but in general, they kind of have similar, I would say. And then when you go through those guidelines, it just helps you create the same format, and then helps easy to read for the other users. That's a way to go. That's a good. सो नेपालीमै फर्क्यौँ होला अब चाहिँ होइन. I hope he अनि got his answers. But if he has any, I hope so. Otherwise, I will ask you again about this and maybe let her contact you about this thing. अनि अब अर्को चाहिँ अब आर्किटेक्चरको कुरा धेरै भयो होइन. हजुरको ठ्याक्क मैले इन्स्टा देखेको थिएँ, हजुरले पनि फोटो राखिरहनु भएको थियो होइन, जिमको अथवा त्यस्तै केही. अनि म आफू पनि एकदम जिम एन्थुजियास्ट हो होइन. अनि मलाई ठ्याक्कै यो क्वेसन गर्न चाहिँ किन मन लाग्यो भन्दाखेरि चाहिँ नर्मली अब आर्किटेक्चरमा चाहिँ अब हामी एकदमै ओभरवर्क हुन्छ क्या. अनि अब हुन त पछि जब गर्न थालेपछि त कम्पेरिटिभली अलि हुँदैन, तर स्कुलमा चाहिँ एकदम ओभरवर्क हुन्छ. अनि त्यो बेलामा हजुरले चाहिँ त्यसलाई टाइम दिइराख्नु भएको थियो कि थिएन, कि पछि जब गरेपछि मात्रै कन्टिन्यू गर्न थाल्नु? खासमा एक्ज्याक्टली यो कुरा चाहिँ मलाई कलेजदेखि नै सुरु भएको थियो. कस्तो भयो भन्दा मास्टर्सको त्यो कलेज एक्सपिरियन्समा चाहिँ आइसी आर्किटेक्चरमा अलिकति बिजी भइन्थ्यो, काम गरिन्थ्यो, स्टुडियोमा धेरै टाइम स्पेन्ड गरिन्थ्यो. तर कति बेरसम्म त्यो एउटा स्टुडियो डेस्कमा बसेर कुर्सीमा बसेर काम गरिन्थ्यो होइन. एकदमै कहिलेकाहीँ मोनोटोनस पनि हुन्छ. अनि देख्थेँ अरू स्टुडेन्टहरू अब कलेज आउने बिहान क्लास लिने, क्लासको बिचमा पनि गएर अब क्लासमै कलेजमै जिमहरू हुन्थ्यो, जाने गर्ने, अनि फेरि ब्याक टु क्लास होइन, अथवा खाना खाने, अनि फेरि ब्याक टु क्लास अथवा ब्याक टु स्टुडियो. त्यो एउटा ह्याबिट जस्तो लाग्यो कि. अनि वेन यु गेट आउट अफ त्यो एउटा डिसिप्लिन र ह्याबिट जस्तो भनौँ, यदि कुनै कुरा त्यो आफ्नो स्केड्युलमा राख्यो भने समहाउ त्यो म्यानेज हुँदो रहेछ. राखेन भने अब या त्यो 1 घन्टा हो, यु विल डु समथिङ एल्स भन्ने हुन्छ. तर त्यो 1 घन्टामा त्यो आफूलाई अलिकति रिफ्रेस जस्तो नि हुँदो रहेछ माइन्डमा. सर्टेन कुरा दिमागमा के चलिरहेको हुन्छ, आफूलाई गर्न मन लागेको. अब वर्कआउट नै गर्नुपर्छ भन्ने छैन, अब पिपल डु डिफ्रेन्ट स्टफ. तर अब मैले सुरु गरेको चाहिँ त्यही एज अ वर्कआउट चाहिँ एउटा गेट अवे जसरी कलेजमै हुँदा गर्थेँ, भ्याएसम्म गर्थेँ. अब एभ्री डे नगरे पनि सर्टेन टाइम मिलाएर गरिरहेको हुन्थेँ. अनि त्यसले चाहिँ मलाई अलिकति मेन्टली पनि डिस्ट्र्याक्ट भयो, गुड डिस्ट्र्याक्सन हुन्थ्यो. एन्ड द्याट्स हाउ आई स्टार्टेड. अब अहिले त इट्स मोर लाइक वर्क स्केड्युल भइसकेछ, स्ट्याब्लिस्ड स्केड्युल. अब बिहान उठ्यो, काम गयो, अनि आई युजली वर्कआउट इन द इभिनिङ. त्यो काइन्ड अफ एउटा ह्याबिट जस्तो बनाउँदैछु आफ्नो स्केड्युललाई. अनि प्रोफेसनल लाइफमा आएपछि अनि अब बिहान 7 बजीतिर उठिन्छ, 7 बजीतिर अफिस सुरु हुन्छ भनौँ. 6 बजीतिर उठेर 7 बजीतिर अफिस गएर 7 to 5 वर्क गऱ्यो. अनि आएपछि त्यो एउटा स्केड्युलमै राखिदिएको छु, 5 to 6 अथवा 6 to 7 चाहिँ वर्कआउट गर्ने. त्यो चाहिँ अब एक्सक्युज गऱ्यो भने त्यो एक्सक्युज मात्रै हुँदो रहेछ, तर गऱ्यो भने चाहिँ इट बिकम्स लाइक अ ह्याबिट, एउटा डिसिप्लिन जस्तो हुँदो रहेछ. सो आई लाइक डुइङ इट. त्यो अलिकति त्यही त, त्यो चाहिँ एकदम मलाई पनि चाहिने कुरा जस्तो नै भइसक्यो कि अहिले सोच्दाखेरि चाहिँ. किन भन्दाखेरि अब आर्किटेक्चरमा चाहिँ अब पहिला कलेज हुँदाखेरि चाहिँ म चाहिँ अब पहिलेदेखि नै वर्कआउट गर्न चाहिँ मन लाग्ने, तर मेरो चाहिँ अब स्ट्रेस इटिङ ह्याबिट पनि फेरि भयो क्या. अनि त्यो भएर चाहिँ मैले चाहिँ अन्डरग्रेडमा चाहिँ एकदम वेट गेन गरेको थिएँ कि. अनि 100+ kg पुगिसकेको थिएँ क्या. अनि त्यसपछि अनि फेरि अनि 2018मा चाहिँ मैले अब होइन, अब वेट लस गर्ने भनेर गर्न थालेँ. अनि 1 वर्षमा म 70 kg अराउन्डमा पुगेको थिएँ कि. अनि त्यसपछि चाहिँ त्यो पछि चाहिँ फिटनेस भन्ने कुरा चाहिँ ओके, यो चाहिँ सधैँ अब लाइफमा हुनैपर्छ जस्तो भएको थियो कि. तर अब फेरि एउटा चाहिँ अर्को के पनि हुन्छ भन्दाखेरि हाम्रो बानी चाहिँ गऱ्यो भने कि 100% गर्ने, होइन भने 0% टाइपको पनि हुन्छ क्या. त्यो चाहिँ तर गर्न नहुने रहेछ क्या. अनि अब म नि ठ्याक्कै मास्टर्स गर्दाखेरि चाहिँ हजुरले भने जस्तै बिचमा अलिकति खाली भयो भने जिम नजिकै हुन्थ्यो. अनि ब्यागहरू सबै आफूसँग लकरमा हुन्थ्यो. अनि गयो, एकछिन वर्कआउट गऱ्यो, आयो, रिफ्रेस पनि भयो नि. अनि त्यही त, त्यो कुरालाई चाहिँ अलिकति आर्किटेक्चरमा चाहिँ
आर्किटेक्चर पढ्ने मान्छेहरूले चाहिँ अलिकति नेपालमा चाहिँ नेग्लेक्ट गर्ने हो कि जस्तो लाग्ने कि अब हुन त फेरि एक त कम्युटको कुरा त्यसमा पनि धेरै टाइम लस हुन्छ नि त नेपालमा त अनि त्यो टाइम म्यानेजमेन्ट गर्न पनि कम्पेरिटिभली गाह्रो हो कि जस्तो पनि लाग्छ कि नेपालको अनि कन्टेक्स्टमा चाहिँ मान्छेले अब वर्कआउट भन्ने बित्तिकै होइन पुरा अब सिक्स प्याक बनाउनुपर्छ ऊ बनाउनुपर्छ भने त्यो हिसाबले त्यो स्ट्रेसले सुरु गरिरहेको हुन्छ अनि त्यो भन्दा बरु जस्ट बी फिजिकली फिट भन्छु वर्कआउट भनेर अब जस्ट यु क्यान गो फर अ रन अथवा यु क्यान गो फर जग एउटा ट्रेडमिलमै दौडे पनि होइन अलिकति किनभने आर्किटेक्चर प्रोफेसन यस्तो हुन्छ कि जहिले दिनकै डेस्कमा बस्यो होइन 7-8 घन्टा बसिन्छ अथवा स्टुडियोमै बसिन्छ मेन्टली पनि त्यो प्रेसर आइरहेको हुन्छ अनि फिजिकल्ली पनि एकदमै सेम स्पटमा त्यो बसिरहेको एउटा हुन्छ नि त्यो अलिकति एउटा राम्रो गेट अवे जस्तो लाग्छ वर्कआउट गऱ्यो भने चाहिँ फिजिकली र मेन्टली चाहिँ अलिकति स्ट्रङ हुन्छ हो त्यही त अनि हजुरको ठ्याक्क मैले युट्युब च्यानल हेर्दाखेरि पनि हजुरले के अरे न्युयोर्क सिकागोहरू घुम्नुभएको भनेर त्यो भन्नु त हजुरले ट्रेलर मात्र भनेर राख्नु भएको रहेछ अनि पछि अब टाइम पाउनु भएन होला विच इज अन्डरस्ट्यान्डेबल होइन तर मलाई त्यो इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब हजुर त्यो गगेनियम म्युजियम न्युयोर्कमा हो क्यारे सायद अनि त्यसपछि यता सिकागोमा पनि फान्ड्सवर्थ हाउसहरू जानु भएको रहेछ क्या अरे सो हाउ वाज द एक्सपिरियन्स त्यो चाहिँ अब किन भन्दाखेरि हामीले त टेक्स्ट बुकमा पढेको कुराहरू थियो नि त त्यो त अनि अब यहाँ आएर देख्दाखेरिको त्यो जुन एक्सपिरियन्स कस्तो थियो हजुर त्यो चाहिँ इट हेज इट्स ओन स्टोरी है यो चाहिँ कफी टेक्ट भन्ने एउटा माइन्डमा आएको थियो त्यो चाहिँ कफी टेक्ट भनेर हामीले इनिसिएट गरेको थियौँ म र एकजना गौरव भन्ने भाइ छ ऊ पनि पुल्चोकै हो के भएको थियो भने कोभिडमा सबैजना अब घरमा बस्यो लकडाउन यताउता भइरहेको थियो अनि गौरव भाइ ऊ पनि लिङ्क्डइनमै भेट भएको थियो हाम्रो अनि उसलाई भेट्ने भनेर म एकचोटि कोलम्बस भन्ने ठाउँ गएँ यत्तिकै ऱ्यान्डम प्लान बन्यो एउटा विकेन्ड थियो लङ विकेन्ड थियो ऱ्यान्डम प्लान भयो उसले सिकागो जाम भनेर भन्यो ऊ पनि एकदमै इन्ट्रेस्टेड आर्किटेक्चरमा अनि इट वाज अ लङ ड्राइभ मलाई ड्राइभिङ मनपर्ने 10 घन्टा ड्राइभ गरेर म पुगेँ अनि त्यहाँबाट हामी सिकागो ड्राइभ गऱ्यौँ सँगै अनि सिकागो ड्राइभ गरेर सिकागो घुम्यौँ अनि त्यहीँ फान्ड्सवर्थ हाउसहरू थियो अनि अरू अमेजिङ बिल्डिङहरू आर्किटेक्चर थियो त्यहाँ अब स्टुडियो ग्याङको प्रोजेक्टहरू अनि मिसको प्रोजेक्टहरू अब सिकागो त इट्स बर्थ प्लेस अफ अमेरिकन आर्किटेक्चर नै भन्छ होइन अमेजिङ थियो मलाई त्यो सिटीको एक्सपिरियन्स अनि त्यसरी नै बाटोमा जाँदा जाँदै हाम्रो कुरा भएको थियो यसरी हामीले एउटा बिल्डिङ हेऱ्यौँ यस्तो बिल्डिङहरू अब युएसमा त अब धेरै नै छ बिल्डिङहरू पनि प्लस यस्तो बिल्डिङ अब जाने एउटा एक्सक्युज घुम्नको लागि एउटा एक्सक्युज पनि हुन्छ अनि गएर त्यो बिल्डिङको बारेमा यसो हेरेर एउटा आर्किटेक्चर क्रिटिकल एनालाइसिस गर्दा कस्तो हुन्छ किनभने सबैले त्यो एक्सपिरियन्स लाइफमा नपाउला होइन अब सबै बिल्डिङहरू घुम्न नपाउला पढेको टेक्स्ट बुकको आधारमा बिल्डिङहरू हुन्छ नि डिफ्रेन्ट हुँदो पनि रहेछ गएर हेर्दाखेरि होइन अनि त्यही भएर त्यो गएर हेर्दाखेरि चाहिँ एउटा नेचुरल एउटा एक्सपिरियन्स चाहिँ सेयर गरेर एउटा सानो धेरै होइन 15-20 मिनटको भ्लग बनाउने वरिपरिबाट एउटा भिडियो खिचेर गरिदिउँ न त भनेर एउटा इनिसिएट गरेको प्लान हो भिडियोहरू खिचिया छ 4-5वटा अब हामीले स्टार्टिङ त त्यही मिस भ्यान्डरवेको फान्ड्सवर्थ हाउसबाट भयो त्यसपछि हामी न्युयोर्क गयौँ गगेनियम म्युजियमको त्यसपछि कोलोराडोको डेनबर आर्ट भयो डालसको म्युजियम भयो अनि हामी अरू पनि लिस्टमा टन्नै छ त्यो बिल्डिङहरू चाहिँ अनि त्यो चाहिँ जस्ट एज इन हुन्छ नि अब आफूलाई घुम्नलाई ट्राभल गर्न मनपर्ने ड्राइभ गर्न मनपर्ने त्यो एउटा डेस्टिनेसन फेरि युजुअल डेस्टिनेसनमा पनि हुँदैन अलिकति डिफ्रेन्ट लोकेसनमा भइरहेको हुन्छ त्यस्तो आर्किटेक्चरल पिसहरू अनि त्यहाँ जाने गएर अनि यसो बसेर गफ गर्ने कफी खाने गफ गर्ने अब त्यही त हो आर्किटेक्चरको भनेर एउटा कफी टेक भन्ने इनिसिएट गरेको थियौँ अनि एउटाको चाहिँ फान्ड्सवर्थको चाहिँ लन्च गरेको थियौँ अरू चाहिँ अब अलिकति यस्तै प्रोफेसनल र अलिकति फ्यामिली कुराहरू गर्दा अलिकति टाइम म्यानेजमेन्ट भनौँ अब त्यो पनि एक्सक्युजै होला सायद होइन तर त्यो स्टिल छ अलाइभ छ त्यसलाई अब गर्नु छ तिम्रो यो पडकास्टदेखि चाहिँ अलिकति मलाई अलिकति ऊ पनि आइरहेको थियो म अलिकति बढी अल्छी भएको थियो जस्तो लागिरहेको थियो म सुरु पनि गर्छु होला यदि हु डजन्ट नो कफी टेक मेबी आई वान म यता लिङ्कमा पनि अट्याच गरिदिउँला होइन अनि जस मलाई पनि जस्ट ग्रो भएको अलिकति यस्तो यस्तै कुराहरूमा अब आफूले चिनेको मान्छेहरूले नयाँ पर्सपेक्टिभ दियो भने त्यो पनि अब रमाइलो हुन्छ जस्तो लाग्छ क्या त्यो कुराहरू चाहिँ अनि ठ्याक्क अब म चाहिँ सिकागो जान चाहिँ पाएको छैन म नर्मली खासै घुमेकै छैन किन भन्दा एक त अब यहाँको स्टुडेन्ट लाइफ होइन पैसा खासै हुँदैन थियो अनि अब पैसा नभएपछि अब क्रेडिट कार्ड मात्र चलाएर जान्छु भन्न पनि सकिँदैन होइन अनि म चाहिँ मिनियापोलिस गएँ मिनियापोलिसमा चाहिँ
मल अफ अमेरिका गएको थिएँ, जस त्यो रमाइलो लागेको थियो, एकदमै म्यासिभ नै छ नि त त्यो कुरा चाहिँ। अनि त्यसपछि डालस भयो, अनि क्यान्सस सिटीबाट आउँदाखेरि चाहिँ क्यान्ससमा चाहिँ फेरि फ्र्याङ्क लोइड राइटको एउटा बिल्डिङ रहेछ क्या, मैले नाम चाहिँ बिर्सेँ के थियो। अनि फेरि त्यहाँ चाहिँ हामी यस्तो छिर्न खोजेको थियौँ, त्यो चाहिँ रेजिडेन्स टर्न गरिसकेको रहेछ क्या। अनि त्यो त प्राइभेट प्रपर्टी भयो, अनि त यो त कहाँ यस्तो रिस्की हुन्छ भनेर अनि फेरि गएनौँ क्या हामी चाहिँ। अनि जस अलिकति रमाइलै, यता चाहिँ अब त्यो जुन पढेको कुराहरू देख्न पाइयो भने रमाइलो लाग्दो रमाइलो रहेछ लाग्छ। त्यो कुराहरू चाहिँ। त्यही त त्यो एक्सपिरियन्स अँ, टेक्स्ट बुक अब जस्तो फलिङ वाटरको भनौँ, फलिङ वाटर चाहिँ म 2 चोटि गइसकेँ होइन। उम्, त्यो मेरो फर्स्ट रोड उम्, ट्रिप नै युएसमा आउने बित्तिकै मेरो रुममेटहरूसँग गएको थिएँ फलिङ वाटर। मलाई चाहिँ त्यो कस्तो भएको थियो भने मलाई जहिले पिक्चरमा त्यो 4 डिफ्रेन्ट सिजनमा फलिङ वाटर देखिरहेको, मलाई 4 डिफ्रेन्ट सिजनमा चाहिँ जानु मन थियो। अनि हामी एउटा सिजनमा गयौँ, म 2टा सिजनमा गएँ, अब 2टा सिजन बाँकी छ भनेर छु। म आई स्टिल वान गयो कि त्यो ठाउँ चाहिँ जति गए पनि नपुग्ने खालको छ। कति कुराहरू टेक्स्ट बुकमा अन्डर रेटेड गरे जस्तो टाइपको छ भने कति कुराहरू अब एक्जेजरेट पनि भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ जब गएर हेरिन्छ, फिजिकली आफू गएर हेरिन्छ, देन यु रियलाइज कि इट इज रियली अ मास्टरपिस। अथवा समटाइम्स त टेक्स्ट बुकहरूमा चाहिँ अब एकदमै राम्रो आर्किटेक्चर भनेर रियल लाइफमा चाहिँ त्यो नहुन पनि सक्छ, नट नेसेसरी। त्यही भएर हामीले कुरा गर्ने भनेको दुईजनाको चाहिँ एकदमै न्युट्रल अनबायस्ड ओपिनियन चाहिँ सेयर गरौँ। उसलाई राम्रो उनलाई सर्टेन कुरा राम्रो लागेको मलाई नराम्रो लाग्ला, अथवा इट कुड बी एनी वान रियली होइन। त्यो हामी दुईजनै हुनुपर्छ भने सुरु गरेको पनि होइन। इट सुड बी ओपन। नेक्स्ट टाइम हजुर जाने सोच्नुभयो भने मलाई भन्नुहोस् है, म जाउँला त्यतिखेर चाहिँ। किनभने म गएको छुइनँ, अनि जस्ट त्यो एक्सपिरियन्स गर्नु मन छ। नत्र कफी टेकमा प्रब्ली थर्ड पर्सन म जम्प गर्न सक्छु रे कि। होइन हामी नत्र तिनैजना जाउँला, अथवा त्यसै कोही मिलाएर जाउँला, त्यो केही छैन। इट्स अ रियली गुड स्पट। त्यहाँ हामी गएर क्याम्पिङ नै त्यहीँ त होइन, त्यसको नजिकै क्याम्पिङ गरेर बसेको थियौँ। रमाइलो भएको थियो। त्यो एकदमै पिसफुल रमाइलो ठाउँ हो, जानै पर्ने ठाउँ हो भन्छु म चाहिँ। एउटा चाहिँ मलाई फ्र्याङ्क लोइड राइटको कामहरूमा चाहिँ त्यो कस्तो लागेको थियो भन्दाखेरि चाहिँ, मैले लास्ट सेमेस्टर चाहिँ यो मोडर्न हिस्ट्रीमा भएको आर्किटेक्टहरूको चाहिँ प्रोजेक्टहरू चाहिँ युएसको पर्सपेक्टिभबाट पढेँ भनौँ न। अनि त्यतिखेर चाहिँ हाम्रो प्रोफेसरले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ, फ्र्याङ्क लोइड राइटको एउटा चाहिँ कस्तो क्यारेक्टर छ भन्दाखेरि चाहिँ, उसले चाहिँ बिल्डिङलाई चाहिँ डल हाउस जस्तो बनाउन खोज्छ क्या। कस्तो भन्दाखेरि चाहिँ हरेक कुरा चाहिँ एकदम उसले भनेको हुनै पर्ने अरे क्या। अनि जस्तो एउटा कुन चाहिँ बिल्डिङ छ, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले चाहिँ। अनि त्यहाँ चाहिँ उसले चाहिँ मान्छेले भित्र बस्दा कस्तो लुगा लाउने त्यो पनि असाइन गरिदिने अरे क्या। अनि त्यो भनेको चाहिँ एकदम डोमिनेटिङ क्यारेक्टर के उसको चाहिँ। अनि त्यसपछि उसको बिल्डिङहरू पनि फेरि कस्तो भन्दाखेरि चाहिँ, म आफू मरेपछि चाहिँ यो बिल्डिङ पनि मतलब छैन टाइपको के। त्यो अब फ्र्याङ्क लोइडको जुन फलिङ वाटर हाउसमा पनि कति प्रब्लमहरू छ नि त। अनि त्यो कुराहरू चाहिँ इजिली डिल गर्न सकिन्थ्यो, जस्तो त्यो पानी पस्ने प्रब्लमहरू, त्यस्तो त्यस्तो कुराहरू। तर उसले चाहिँ त्यो चाहिँ नोइङली नै पनि त्यो बिगारेको हुनसक्छ भन्ने जस्तो एउटा पर्सपेक्टिभ पनि थियो कि। अब त्यो कतिको ट्रु हो थाहा छैन, तर त्यो कुराहरू चाहिँ अब यता आएपछि मात्र थाहा हुँदो रहेछ क्या। नेपालमा चाहिँ हामीले चाहिँ खासमा प्रिन्सिपल मात्र पढ्छौँ नि त, उनीहरूको चाहिँ यो प्रिन्सिपल छ यस्तो छ भनेर। एउटा क्रिटिकल एनालिसिसको पार्ट चाहिँ अलिकति कम हो जस्तो फिल भएको थियो क्या मलाई चाहिँ, ठ्याक्कै यहाँ क्लासेस लिएपछि चाहिँ। तिमीले ठ्याक्क त्यो पोइन्टको कुराहरू गर्यो। जसले अब स्टडी गरेछ त्यो बिल्डिङको बारेमा बेटर थाहा होला, अथवा गएको मान्छेलाई बढी थाहा होला। तर त्यहाँको करेन्ट इस्यु भनेको चाहिँ त्यो घरलाई मेन्टेन गर्नलाई मात्र मिलियन्स एन्ड मिलियन्स डलर खर्च गरिरहेको छ, जुन कसैले त्यहाँ नगएसम्म थाहा हुँदैन होइन। त्यो त्यही तिमीले भने जस्तो लिकेजको इस्युहरू छ, कति कुराहरू छ। फ्र्याङ्क लोइड राइटले चाहिँ त्यहाँ एउटा ऱ्यान्च थियो, एकदम धनी क्लाइन्ट थियो उसको। त्यो ऱ्यान्चमा जहाँ पनि बनाउन सक्थ्यो, तर हि पिक द्याट साइड त्यो फलिङ वाटरकै माथि। उसले चाहिँ आफ्नो डिजाइनलाई फोकस गर्यो रादर देन पछि होइन यो फाउन्डेसन चाहिँ यहाँ यो यस्तो वाटरफलमा राख्यो भने पछि गएर इस्यु आउँछ भन्ने कुराहरू चाहिँ नेग्लिजेन्स गर्यो भनौँ। अब एज अ डिजाइनर उसले राम्रो गर्यो होला, तर एज अ फ्युचर पर्सपेक्टिभबाट चाहिँ त्यो नराम्रो भयो नि त। अब अहिले कति इस्युहरू आइरहेछ, फेमस बिल्डिङ भयो तर अब मेन्टेन गरेर राखिराख्नु पर्ने भएको छ। अनि दे आर स्पेन्डिङ अ लट पनि त्यो चाहिँ म्यासिभ नै छ त्यो कुराहरू। एकदम क्रिटिकली एनालाइज गर्यो भने मात्रै थाहा हुने कुरा छ त्यो चाहिँ। त्यही त, यो कुराहरू चाहिँ ठ्याक्क हाम्रो नेपालको सिलेबसमा पनि एड हुनुपर्ने जस्तो लाग्छ क्या। रादर देन जस्ट अब घोक्ने एक्जाम दिने पास गर्ने भन्दा पनि अलिकति क्रिटिकली एनालाइज गरेर त्यो कुराहरू चाहिँ पोइन्ट आउट गर्ने। अब हुन त सोर्सेसहरू अभाइलेबल नहुन सक्छ यहाँ जतिको, तर पनि एउटा क्रिटिकल एनालाइसिस भन्ने पार्ट चाहिँ एड हुनुपर्ने हो जस्तो लाग्ने कि मलाई। यहाँ आएपछिको मेजर डिफ्रेन्स मैले पाएको भनौँ न त्यो कुरा चाहिँ। अनि हजुरलाई अब यति जस अब आर्किटेक्चरमा यति धेरै टाइम स्पेन्ड गरिसक्नु भयो नि होइन,
हजुरलाई अब अहिले चाहिँ आर्किटेक्चर भनेको के हो जस्तो लाग्छ? एकदम भेग, एकदम ठुलो क्वेसन होला होइन? जस्ट हजुरले अब के हुन्छ थोरै भनिदिनुहोस् न? मलाई लाग्छ त आर्किटेक्चर, वाट इज आर्किटेक्चर चेन्ज हुँदै जान्छ जस्तो लाग्छ। स्कुलमा एउटा थियो होइन, वाट इज आर्किटेक्चर, पढेर सक्दा एउटा थियो, काम गरेर सक्दा डिफ्रेन्ट हुँदै जाँदो रहेछ। तर अब अझ बढी एक्सपिरियन्सले चाहिँ फेरि अझै फरक होला होइन। तर आर्किटेक्चर भनेको एउटा कस्तो लाग्छ भने डिजाइन गर्ने हो, आफूलाई भन्दा पनि यु हेभ टु थिङ्क अबाउट क्लाइन्टको लागि पनि सोच्नुपर्छ, किनभने दे आर द वान टु पे। अनि मैले एउटा त्यो चार्ट नै बनाएको थिएँ कि, सो 100%मा हेर्ने हो भने आफ्नो लागि भन्दा चाहिँ 10% हाल्ने, मेजोरिटी चाहिँ क्लाइन्टकै लागि हुन्छ 60%, अनि 30% चाहिँ 30 अथवा 40% चाहिँ के अरे सोसाइटीको लागि भनेको। यु हेभ टु थिङ्क अब त्यो 3टा मेजर कुरा हो नि त। यदि सोसाइटी र क्लाइन्टको लागि मात्र सोच्ने हो भने आफ्नो इनपुट त कति पनि भएन, त्यो त जसको डिजाइन भन्ने नि भयो भन्ने हुन्छ। 10% चाहिँ जस्तो अब तिमीले कुनै डिजाइन गरेछ भने ओके यो डिजाइन चाहिँ सृजनको हो एन्ड हि इज डिजाइनिङ फर दिस क्लाइन्ट एन्ड दिस सोसाइटी भनेर त्यो 3टा कुरालाई चाहिँ मेजर फ्याक्टर इन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यो भयो भने बल्ल तिम्रो त्यो आफ्नो जस्तो अब फ्ल्याङ्क रोड तिमीले अघि कुरा गर्यो, यु विल नोटिस कि थाहा हुन्छ एक्ज्याक्टली दिस इज फ्ल्याङ्क रोड बिल्डिङ भन्ने। तर मेबी हि इज लेस केयरिङ अबाउट फ्ल्याङ्क रोडमा चाहिँ 10%को ठाउँमा मेबी हि इज पुटिङ 50% होइन। अनि क्लाइन्टको लागि चाहिँ हिज क्लाइन्ट र मेबी सोसाइटीको लागि उसले नसोचेको होला, अथवा त्यो कुराहरू त्यो 3टा कुरालाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। कति चाहिँ आफ्नो आर्किटेक्चर चिनाउने, अर यु वान्ट टु डु मोर फर द सोसाइटीको लागि गर्ने कि क्लाइन्टको लागि गर्ने भन्ने कुरा, त्यो कुरा 3टा कुराको ब्यालेन्स जस्तो लाग्छ आर्किटेक्चर। त्यही त मलाई पनि त्यो आर्किटेक्चरको पर्सपेक्टिभ चाहिँ स्लोली चेन्ज हुँदै जान्छ, त्यही आफ्नो एक्सपिरियन्स प्लस टाइमसँगै चेन्ज हुन्छ। मलाई पनि ठ्याक्कै त्यस्तै फिल हुन थाल्यो थियो, किन भन्दा अब स्टार्टिङमा त अब नर्मली जो पनि स्टुडेन्टहरू आर्किटेक्चरमा छिर्ने भनेको त ओके मलाई ड्रइङ गर्न रमाइलो लाग्छ, म आर्किटेक्चर छिर्छु भन्ने हुन्छ नि त। अनि त्यसपछि अब कति चाहिँ अब गर्दै जाँदाखेरि अब अझै पर्सपेक्टिभ चेन्ज हुन्छ। त्यसपछि अब फेरि अब बाहिर अब्रोड आएपछि फेरि अब्रोडको पर्सपेक्टिभ छुट्टै नै हुन्छ होइन। त्यही भएर त्यही एज अ होलमा चाहिँ आर्किटेक्चरमा चाहिँ अब यही नै एउटै मात्र कुरा समातेर चाहिँ जानुपर्छ जस्तो चाहिँ लाग्दैन कि मलाई। जस्तो पहिला पहिला चाहिँ अब लेस इज मोर भनेको सबभन्दा के भन्छ मिसअन्डरस्टुड आइडिया हो जस्तो लाग्छ कि। किन भन्दाखेरि अब सबैले फङ्सन गर्यो अनि एउटा बक्स बनायो अनि बिल्डिङ बनायो, ओके लेस इज मोर भन्यो अनि त्यसलाई राख्यो भन्ने हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ त्यही पछि गएर ट्रान्सफर्म हुँदै जाने रहेछ कि, त्यो हामीले कसरी सोध्छौँ भन्ने कुरा पनि त्यो आर्किटेक्चरमा जेनेरेसन वाइज चाहिँ त्यो फिलोसफी नै त हो आर्किटेक्चर होइन, इट चेन्जेस एकोर्डिङ टु टाइम पनि। अब अहिले बिहा किङ्गल्स ल्याएर लेस इज बोर भनेर उसले अब बुकै निकालेछ होइन। अब त्यो लेस इज बोर होइन के अरे येस इज मोर पिआरटीको लेस इज बोर चाहिँ उसको जस्तो लाग्यो। मैले ठ्याक्कै नाम बिर्सेँ, रबर्ट भेन्चुरी हो क्या अरे लेस इज बोर। त्यही त जस अब भनौँ न अल आर त्यो आफ्नो ठाउँमा फेमस मान्छेहरू छन्, तर दे हेभ देयर ओन फिलोसफी टु आर्किटेक्चरको चाहिँ। त्यही भएर के भन्छ नि यङ जेनेरेसनहरूलाई त्यो आर्किटेक्चरकै फलो गर्नुपर्छ भन्ने छैन। उनीहरूको प्रिन्सिपललाई नै आफ्नो ऊ बनाएर फर्म फलोज फङ्सन अथवा फङ्सन फलोज फर्म त्यो कुराहरूलाई स्टडी गर्ने हो। हिस्ट्री इज इम्पोर्टेन्ट, हिस्ट्रीको कुराहरूलाई चाहिँ एकदम मजाले पढ्ने हो। बाहिरको वेस्टर्न हिस्ट्री पनि पढ्ने हो, नेपालको हिस्ट्री पनि पढ्ने हो, तर आफ्नै फिलोसफी बनाऊ भन्छु। वाट इज राइट फर यु, किनभने तिम्रो इनपुट हुन्छ र तिम्रो सोच र तिम्रो सोसाइटीप्रति अन्त तिमीले पाउने क्लाइन्ट इज अलवेज डिफ्रेन्ट देन एनी अदर क्लाइन्ट। सो आफूले गर्ने डिजाइन सुड बी युनिक एन्ड सुड बी टु योरसेल्फ, आफ्नो फिलोसफी अनुसार। त्यही त। अनि अब हजुरले चाहिँ अब भ्युवर्सहरूलाई चाहिँ होइन अब मेजरली स्टुडेन्टहरू हुन्छन् होला होइन, सो वाट डु यु सजेस्ट जसलाई चाहिँ अब युएस आउनको लागि भनेर केही तयारी गरिरहेछन्, केही छन् भने चाहिँ केही टिप्सहरू केही? अब देयर आर सो मेनी कन्ट्रिज, अब अरू कन्ट्रीहरू पनि जाने इन्ट्रेस्टेड मान्छेहरू, तर अब युएसकै लागि हो भने चाहिँ अब पढ्ने, अब फर्स्ट थिङ त अब आफ्नो पढाइ कम्प्लिट गर्ने हो। पढाइ कम्प्लिट गरेर अब त्यही प्रोसेसहरू इज सिम्पल, अब जिआरई टोफेलहरूमै फोकस गर्ने हो। मेन कुराहरू चाहिँ अब आफ्नो पोर्टफोलियो ट्राई टु मेक इट प्रेजेन्टेबल एज मच एज पोसिबल होइन, त्यो कुराहरूमा फोकस गर्ने। आफ्नो प्रोजेक्टहरू स्टुडियोमा कुनै अब अहिले आउँदैछ अथवा गर्दैछ भने पनि अब यदि फ्युचर सोचि नै सकेछ यु वान्ट टु गो अब्रोड अथवा त्यो हो भने
त्यही हिसाबले हेर के छ अहिले युएसमा कस्तो प्रोजेक्टहरू भइरहेछ, ट्राई टु रिच आउट अथवा ट्राई टु सर्च। अब अहिले त इन्टरनेटको टेक्नोलोजी, लाइक यु क्यान फाइन्ड एनिथिङ होइन, त्यस्तो कुराहरू हेरेर त्यही अनुसारको पोर्टफोलियोहरूमा फोकस गर्ने। धेरै हाल्नु पर्दैन, थोरै गर्ने, तर मेक इट मोर फोकस्ड, आफूलाई प्रेजेन्ट गर्ने, आफूलाई गर्ने खालको हुनु पऱ्यो। अनि अब एसओपीको कुराहरू त्यही अनुसार किन इन्ट्रेस्टेड छ त्यो कुराहरू रिफ्लेक्ट होस्। अनि त्यही हिसाबले अब मेहनत गर्ने हो। अल्सो थिङ्क अबाउट फ्युचर, तर डोन्ट स्ट्रेस अबाउट फ्युचर भन्छ। आई थिङ्क यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कोट हो क्या। किन भन्दाखेरि अब युएसमा चाहिँ अनसर्टिनिटिजहरू एकदम धेरै छ क्या, अनि त्यो अनसर्टिनिटिजलाई टाउको दुखाएर बस्नु हुँदैन जस्तो लाग्छ क्या। अब मेरो H1B परेन भने के एक्ज्याक्टली। गर्ने होइन, अब मेरो के अरे मैले जब चाहिँ 90 डेजमा पाएन भने के गर्ने भन्दा पनि जस्ट गर्दै जाने, लेट्स सी टाइप हुनुपर्छ जस्तो लाग्यो क्या यताको एटिट्युड चाहिँ। अब वर्क चाहिँ गर्नु पऱ्यो त्यसको लागि, तर धेरै स्ट्रेस पनि लिनु हुँदैन। नत्र भने अब मान्छेहरू जस अब मेन्टली एकदम फ्रस्ट्रेटेड पनि हुन्छन् नि त, किनभने यहाँ त अब फ्यामिली पनि हुँदैन एक त होइन, अनि अब आफ्नो एउटा सर्कल पनि हुँदैन। त्यो नभएपछि अलिकति आफ्नो मेन्टल हेल्थ पनि त्यो चाहिँ मेजरली अब फिजिकल हेल्थबाट पनि आउँछ जस्तो लाग्छ कि। त्यही भएर अघि खास फिटनेसको कुरा पनि गरेको होइन, त्यो कुराहरू चाहिँ जस्ट त्यस्तै हो जस्तो लाग्छ मलाई पनि। जस्ट हजुरसँग रमाइलो रमाइलो गफ भयो जस्तो लाग्यो। हजुरलाई कस्तो एकदमै लाग्यो? रमाइलो। मलाई जस्ट धेरै नै क्वेसनहरू आइरहेको हुन्थ्यो होइन जुनियरहरूबाट। अब हजुर आई एपोलाइजाइज, अब सबैलाई रेस्पोन्स गर्न भ्याएको छैन अथवा भ्याएको छैन भने पनि अब आई थिङ्क यो पडकास्टले चाहिँ विल सर्टेनली हेल्प। अब सबै क्वेसनको एन्सर नभए पनि टु सम एक्सटेन्ट होपफुली हेल्पफुल होला। अनि आई थिङ्क यु आर डुइङ अ ग्रेट जब। आई कुडोस टु यु होइन, एन्ड थ्याङ्क यू फर इन्भाइटिङ मी अगेन। एकदमै इन्फर्मेटिभ उ थियो र कुरा गरेर एकदम खुसी लाग्यो मलाई पनि। एकदम थ्याङ्क यू सो मच फर कमिङ होइन। अब मैले पनि अब अस्ति नै खास यो स्टार्ट गर्ने कुरा चाहिँ मेरो साथी आयो होइन, अनि पहिलेदेखि नै माइन्डमा थियो थिइनँ चाहिँ पडकास्ट गर्ने भनेर चाहिँ, तर त्यो ठ्याक्कै अफिसियली लागिसकेको थिएन कि। अनि ऊ आएपछि चाहिँ एक टाइम चाहिँ ल अब सिधै माइक किनिदिउँ, लेट्स गो भन्ने भयो कि। अनि त्यो पछि भनेको एउटा स्टेप लिने हो, हेर्दै जाउँला जे हुन्छ हुन्छ भन्ने भएको थियो कि। अनि त्यो भएर चाहिँ जस्ट आम अल्सो भेरी ह्याप्पी होइन, हजुरसँग कुरा गर्न पाइयो। अब हजुरको पर्सपेक्टिभहरू धेरै कुरा थाहा भयो मलाई पनि होइन। So I hope this is very helpful for the people who are listening or watching right now. So आजलाई अब यति नै गरौँ होला। नेक्स्ट टाइम प्रब्ली हामी फेरि कुनै नयाँ अरू टपिकमा कुरा गर्नलाई फेरि हजुरलाई इन्भाइट गरौँला। सो ओके, सो थ्याङ्क यू सो मच, थ्याङ्क यू फर लिसनिङ। आजको लागि चाहिँ यतिमै गयौँ हामी। थ्याङ्क थ्याङ्क यू। यू।